सम्पूर्ण शर्मावाला औपचारिक नमस्कार। आज हामी 22औं दिनमा छौँ। एक्सेल पनि हामीले लगभग पार लगाउन आँट्यौँ। यसपछि हाम्रा दुईटा विषयवस्तु छन्। इन्ट्रेस्टिङ विषयवस्तु नै छन् पक्कै। त्यति गाह्रो पनि छैनन् आउँदा विषयवस्तुहरू। एक्सेल अलिकति गाह्रो लागेको हुनसक्छ। एकचोटि भिडियो हेरेर रिपिट गर्नुभयो र एकचोटि मात्रै सिक्नुभयो भने लालु सर जसरी आफ्नो युट्युब च्यानललाई नै एक्सेल लभर भन्नुभएको छ त्यो खालको नसा एक्सेलमा छ। सुरुचोटि हेर्दाखेरि बैरागै लाग्ने हुनसक्छ। यसबाट काम लिन बानी भइसकेपछि यो कति इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण, कति चलाउन सजिलो, कति धेरै काम लाग्ने भनौँ न, त्यो कुरो पक्कै महसुस हुन्छ। त्यसैले सुरुचोटि साइकल सिक्दै पछार्यौँ भने यो त नअडिनै पर्छ त, तीनटा खुट्टा भए पो अडिन्थ्यो भन्ने खालको तरिकाले गयौँ भने त्यो हामी कहिल्यै पनि सिक्न सक्दैनौँ। एकचोटि कसरी अडिन्छ भन्नेतिर लागे जस्तै कसरी सिकिन्छ भन्नेतिर अलिकति मात्रै बल गर्नु भने पक्कै पनि यो असहज अप्ठ्यारो कुरो त पक्कै पनि होइन। हस्, आजको 22औं दिनको कार्यक्रम सहजीकरणका लागि लालु चौधरी सरलाई यो प्लेटफर्म हस्तान्तरण गर्छु। हुन्छ, धन्यवाद राजकुमार सर। र मैले स्क्रिन पनि सेयर गरेँ। ल, र प्र्याक्टिस फाइल मैले सबै साथीहरूलाई प्र्याक्टिस फाइल दिइसकेको छ। डाउनलोड गर्दै रहनु होला। र ल, अब आज हाम्रो प्रोजेक्ट वर्कको लागि पनि हामी तयारी गर्दैछौँ। यो प्रोजेक्ट वर्कमा चाहिँ हामीले केही बटनहरू थप्नेछौँ, ड्यासबोर्ड थप्नेछौँ र एउटा सिटबाट अर्को सिटमा कसरी पुग्न सकिन्छ भनेर सिक्नेछौँ। र यसका लागि हामीसँग अहिले मार्कसिट छ, ग्रेड लेजर छ, जिपी लेजर छ। जिपी लेजर भनेको ग्रेड पोइन्ट लेजर भनेको है त। ग्रेड पोइन्ट भनेको चाहिँ 3.6 यता ग्रेड पोइन्ट देखाउने, र अर्को ग्रेड सिट पनि छन चाहिँ यहाँ। र आज मैले एउटा थपेँ सिट र यसलाई म ड्यासबोर्ड भन्ने छु। रिनेम गर्दैछु। राइट क्लिक गरिसकेपछि यसलाई रिनेम गर्छौँ। रिनेम गरिसकेपछि यसको नाम राख्छौँ ड्यासबोर्ड। ड्यासबोर्ड लेखेँ मैले। त्यसरी यो ड्यासबोर्डसँग पनि जोड्नुपर्छ यिनीहरूलाई, यो सबैलाई। हुन त पिक्चर पनि राख्न सकिन्छ, अस्ति पनि हामीले पढाएको थियौँ। र सेपहरू पनि राख्न सक्छौँ। र अहिले म चाहिँ के गर्छु भने यहाँ स्कुलको नाम स्कुल, त्यसबाट अर्को एड्रेस, स्कुलको एड्रेस, इस्टाब्लिस अहिले नराखौँ, राख्दा पनि हुन्छ। अन्त ल राखौँ इस्टाब्लिस, ESTD इस्टाब्लिस्ड। अब अरू के चाहियो होला? हेड टिचर। यो मैले बनाउनु खोजेँ के भने हामीले यहाँ चाहिँ चेन्ज गर्दा भित्र पनि चेन्ज हुने गरी बनाउनु पर्छ है। त्यस पछाडि चेक्ड बाई, अर्को प्रिपेयर्ड बाई। ल, अब अरू के चाहियो होला? हामीलाई चाहिने अरू कुराहरू के छन् त्यो पनि राख्न सक्छौँ। जस्तो डेट अफ इस्यु पनि राख्न सक्छौँ। डेट अफ इस्यु राखेँ मैले, डेट मात्रै राखेँ। यहाँ डेट राखेँ। अब अरू के चाहिन सक्छ? टाइम चाहियो भने टाइम पनि राख्न सक्नुहुन्छ। टाइम। ल, अब यति गरिसकेपछि अब यहाँ सिगार्ने काम गर्दैछौँ है त। सिगार्ने काम गर्दैछौँ। अब हामीलाई स्कुलको नाम चाहियो। यतिमा स्कुलको नाम चाहियो भने यसलाई हामी मर्ज गर्न सक्छौँ। मर्ज एन्ड सेन्टर। अब स्कुलको नाम लेख्ने भयो यहाँ श्री जगन्नाथ डेडराज। हजुरहरूले आफ्नो स्कुलको नाम लेख्न सक्नुहुन्छ। जगन्नाथ
डेडराज जनता सेकेन्डरी स्कुल ल यसरी लेख्न सक्नुहुन्छ। यसलाई आफू खुसी कलर पनि गर्न सकिन्छ, कलर पनि गर्न पाइन्छ, यसलाई ठुलो पनि बनाउन पाइन्छ। अब कति के गर्ने भन्ने कुरा चाहिँ त्यो सिगार्ने काम चाहिँ आफ्नो हातमा हुन्छ। जस्तो यसलाई मैले सिगार्न चाहेँ भने यसलाई लेटरको कलर रातो पनि बनाउन सकिन्छ, रातो, निलो, पहेँलो, हरियो यसरी क्लिक गरेर कस्तो बनाउन चाहनुहुन्छ गर्न सक्नुहुन्छ यसरी। त्यसरी एड्रेस यस अर्कोमा चाहिँ एड्रेस हामी राख्न खोज्दैछौँ। यसलाई पनि मैले मर्ज एन्ड सेन्टर गरेँ, मर्ज एन्ड सेन्टर गरिसकेर यहाँ लेख्न खोज्दैछु बराह क्षेत्र अब एड्रेस 5 ल बराह क्षेत्र 5 लेखेँ मैले। यसलाई एडिट गरिनँ, इस्टाब्लिस कहिले इस्टाब्लिस भयो, जस्तो हाम्रो स्कुल 2017 मा हो, 17 लेखेँ। अब हेड टिचरको नाम पनि मैले यति मर्ज गरेँ, मर्ज एन्ड सेन्टर हिरामणी पौडेल ल। त्यसरी चेक्ड बाई, अब चेक्ड बाई अथवा एक्जाम कोअर्डिनेटर पनि हुन सक्छ। यसलाई पनि मर्ज एन्ड सेन्टर गरेँ र अब यसमा योगराज पौडेल प्रिपेयर्ड बाई, अब कसले तयार पारेको, आफैले तयार पारेको भने आफ्नै नाम लेख्नुहोस्, लालु चौधरी। अब डेट, अब यहाँ डेट राख्न सक्नुहुन्छ, यसलाई मैले मर्ज एन्ड सेन्टर गरेँ। अब डेट राख्नको लागि हामीसँग यो पनि टिप्दै गर्नुहोस् है, अरू त हामीले खुरुखुरी लेख्यौँ। अब यसलाई मिति लेख्नको लागि, आजको मिति लेख्नको लागि टुडे भन्ने फर्मुला छ, TODAY टुडे। यो मैले डबल क्लिक गरेँ अनि त्यसरी यसलाई क्लोज गरेँ। अब इन्टर गर्छु, हेर्नुहोस् त आजको मिति आयो यहाँ, यो मिति आयो। यसलाई यसको फर्मेट सेल गरेर हामीलाई जनवरी फेब्रुअरी चाहियो भने जनवरी फेब्रुअरी बनाउन सकिन्छ। करेन्सी नम्बर, फ्र्याक्सन, स्पेसल, डेटमा गएर आवश्यकता अनुसार मलाई यस्तो फर्मेटमा चाहिएको हो कि अथवा कस्तो फर्मेटमा चाहिएको हामी फर्मेट यहाँ छान्न सक्छौँ। ल मलाई यो फर्मेटमा चाहियो भने म यो फर्मेटमा मार्च 14, 2012 मा क्लिक गरिसकेर अब यसलाई ओके गर्नुपर्छ। यहाँ तल ओके छ, ल ओके। हेर्नुहोस् त आज जनवरी 6 जनवरी हो, यहाँ तल पनि देख्न सक्नुहुन्छ 6 जनवरी 2022। अब समय चाहियो भने समयको लागि पनि बनाउन सकिन्छ, = NOW नाउ भन्ने फर्मुला छ हामीसँग। त्यसरी यसलाई डबल क्लिक गरे भयो, अर्को यसलाई क्लोज गरेर इन्टर। हेर्नुहोस् त अहिलेको समय छ यो, तर यसलाई मलाई समय मात्रै चाहियो, यो मिति चाहिएन भन्ने लाग्यो भने यसलाई पनि फेरि राइट क्लिक र फर्मेट सेलमा गएर अब टाइम चाहियो हामीलाई, टाइममा क्लिक गर्ने। अब कस्तो टाइम लिने, यस्तो टाइम लिने हो भने यहाँ क्लिक गर्ने। अब यहाँ धेरै टाइमहरू छन्, अब कस्तो टाइम चाहियो मैले यहाँ क्लिक गरेँ, ओके। ल ओके गरेँ, ल यसरी बनाउन सक्यो है त। अब यसका अतिरिक्त अब यति चाहियो। अब यसलाई हामी रङ्ग्याउनु पनि सक्छौँ यो सिटलाई, र अहिलेलाई मैले रङ्ग्याउने प्रयत्न गरिनँ, हुँदा रङ्ग्याउन सकिन्छ यसलाई। जस्तो यो एड्रेस भएकोलाई चाहिँ, यति भएकोलाई चाहिँ मैले कुनै एउटा रङले मानिलिउँ मैले रङ्ग्याउनु पर्यो भने ल यस्तो रङ्ग्याइदिएँ। त्यसरी यसलाई अक्षर सेतो चाहियो भने सेतो अक्षरमा क्लिक गरिदिनुहोस्, ल यस्तो भयो। अब यिनीहरूलाई चाहिँ पहेँलो बनाउने इच्छा लाग्यो भने पहेँलो बनाइदिनुहोस्, ल पहेँलो बनाइदिएँ। अब आवश्यकता अनुसार यिनीहरूलाई कस्तो कस्तो कलर दिन सक्नुहुन्छ। ल पहेँलो दिए, यसलाई पनि एडिट गर्नुपर्ने कुराहरूलाई सबैलाई पहेँलो दिए, यी कुराहरूलाई एडिट गर्न सक्नुहुन्छ। यसलाई पनि पहेँलो बनाइदिएँ, यो डेटलाई पनि पहेँलो बनाइदिएँ।
ल यो टाइमलाई पनि पहेँलो बनाइदिए। अहिलेको समय दिन्छ है यसले। 7:45 हेर्नुहोस् यहाँ 7:45 यसले दिइरहेछ। त्यसरी अब यसमा हामीले मार्कसिटमा पुग्नुपर्ने छ, ग्रेड लेजरमा पुग्नुपर्ने छ, ग्रेड पोइन्ट लेजरमा पुग्नुपर्ने छ, ग्रेड सिटमा पुग्नुपर्ने छ भने हामी यही अनुसारको चाहिँ यहाँ चाहिँ बटनहरू बनाउनु पर्ने हुन्छ। बटन बनाउनको लागि हामीले यहाँ एउटा यसो गरौँ, यसैमा बनाउँदा नि हुन्छ। ल मैले एउटा सेप लिने भएँ। यहाँ सेपका लागि इन्सर्टमा जाउँ। सेप भित्र इलस्ट्रेसन भित्र यो सेप छ, सेप ल्याउँ। सेप ल्याइसकेपछि यति मध्ये कुनै सेप छानौँ, आफूलाई कुन मनपर्छ। ल मैले यो अहिले राउन्ड कर्नर भएकै लिएँ र यसलाई यहाँनिर राख्ने भएँ। ल त्यसरी यसलाई अलिकति यो छेउछेउ चाहिँ अलिक यस्तो गोलो भएको बनाउनु पर्यो भने यसरी तान्दिने। यो पहेँलो भाग छ, यसो गर्दा पुग्छ। यसलाई यसरी तान्दा भित्रतिर तान्दा चाहिँ यसरी गोलो बन्छ यसरी। अब त्यसपछि यसलाई अझै पनि हामी कलर पनि चेन्ज गर्न सक्छौँ। कस्तो कलर चाहियो, यहाँ मध्येको कस्तो कलर चाहियो यहाँ हेर्न सक्नुहुन्छ। आफूलाई कस्तो कलर चाहिएको सोही अनुसार चाहिँ बनाउन सक्छौँ हामी। र मलाई एकछिनको लागि यही कलर चाहियो भने यसलाई क्लिक गरौँ। अझै यसलाई इफेक्टमा चेन्ज गर्न सकिन्छ। प्रिसेट छ यहाँ, प्रिसेटमा गएर तपाईँलाई कस्तो चाहिन्छ, यस्तो अथवा यस्तो, अलिक फुके जस्तो अथवा यस्तो, कस्तो सेप चाहिन्छ हो त्यो सेप चाहिँ आफूले यसरी निर्माण गर्न सकिन्छ। अब यसमा लेख्नु पनि त पर्ने छ। यो मार्कसिटको लागि भने मार्कसिट लेख्नुपर्छ। त्यही भएर चाहिँ यसलाई क्लिक गरौँ र राइट क्लिक गरेर यहाँ चाहिँ टेक्स्ट बक्सबाट पनि लेख्न सकिन्छ, तर यसै गर्दा सजिलो हुन्छ। एडिट टेक्स्ट र अब यहाँ लेख्छौँ एउटा मार्कसिटको लागि हो भने मार्कसिट, मार्कसिट SHEET मार्कसिट। अब त्यो छेउमा छ। अब यसलाई बिचमा पार्नु पर्यो भने यसैलाई बिचमा पार्नु पर्यो भने ल यसलाई बिचमा पार्नु पर्यो भने कसरी गर्ने, ठुलो बनाउनु पर्ने कसरी गर्ने, बिचमा पार्नु पर्यो भने यसरी बिचमा क्लिक गर्ने। ल बिचमा बनाउने। अब यसलाई अझ ठुलो बनाउनु इच्छा लाग्यो भने यसरी ठुलो बनाउन सकिन्छ। अब यो सेतो अहिले कस्तो कलरमा छ, सेतोमा छ, राम्रै देखिएको छ। यदि होइन मलाई यो सेतो होइन अरू कलर नै चाहिन्छ भनेर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई कलर चेन्ज गर्नलाई यसो गर्नुहोस्। त्यसरी यहाँबाट चाहिँ अब कस्तो कलर चाहिएको छ। अब निलोमा निलो कलर त पक्कै पनि देखिएन। यस्तो राख्दा कस्तो देखिन्छ यसरी हेर्नुहोस्। आफूलाई कस्तो मनपर्छ, सेतै चाहियो भने सेतैमा गएर क्लिक गर्नुहोस्। भयो एउटा बनाऊ। एउटा बनिसकेपछि अब यसैलाई कपी गर्नुहोस्, डुप्लिकेट गर्नुहोस्। यसलाई डुप्लिकेट गर्नलाई कन्ट्रोल डी थिच्नुहोस्। कन्ट्रोल डी हामीले जसरी कन्ट्रोल डी गर्दा पावर पोइन्टमा पढाएको थियौँ हो, यहाँ पनि कन्ट्रोल डी गर्न सक्नुहुन्छ। कन्ट्रोल डी अर्को बनियो, दुईटा भयो। फेरि अर्को कन्ट्रोल डी गर्नुहोस्, तीनटा बनियो। हामीलाई चाहिएको 1 2 3 4 चारवटा चाहिएको छ। अर्को पनि कन्ट्रोल डी गर्नुहोस्, र चारवटा भयो। अब यसलाई बोकेर कता चाहिन्छ आवश्यकता अनुसार चाहिएको दिशामा लानुहोस्, तलै राख्दा नि भयो। ल दुईटा आवश्यकता अनुसार कता चाहिन्छ त्यता लगेर राख्नुहोस्। ल मैले यता राख्ने भएँ। ल यसरी मिलाएर राख्नुहोस्। सजाउने काम आफ्नो हो। त्यसपछि एउटा दुईटा तीनवटा चारवटा पुग्यो। अब यसलाई एडिट गर्नुपर्ने हुन्छ। यसलाई एडिट गर्नलाई यो दोस्रो यसलाई काट्दा पनि भयो। यसरी काटेर यो कुन चाहिँ लेजर हो, यो ग्रेड लेजर। ग्रेड लेजर लेख्नुहोस्, ग्रेड लेजर, ग्रेड लेजर लेख्नुहोस्। अर्को यसलाई पनि एडिट गरौँ। एडिट गरेर जीपी लेजर, ग्रेड पोइन्ट लेजर, जीपी लेजर, जीपी लेजर। अर्को यसलाई नै एडिट गरौँ।
अर्को यो ग्रेड सिट अगाडिको मात्रै काटौँ ग्रेड सिट भयो ल अब हामीले यहाँ थिच्दा अहिले यहाँ हाइपरलिङ्क लगाइएको छैन यहाँ थिच्दा भित्र छिर्न सक्ने बनाउनु पर्छ यहाँ थिच्दा चाहिँ भित्र यहाँ थिच्दा चाहिँ अथवा मार्कसिटमा थिच्दा क्लिक गर्दा चाहिँ मार्कसिटमा पुग्नु पर्यो जिपी लेजरमा क्लिक गर्दा जिपी लेजरमा पुग्नु पर्यो एवं रीतिले चाहिँ सम्बन्धित सिटमा पुर्याउनका लागि जसलाई हाइपरलिङ्क लाउनु पर्यो भयो हाइपरलिङ्क लाउनका लागि त्योभन्दा अगाडि यो देखाउँ यहाँ नाम चेन्ज गर्दा भित्र पनि नाम चेन्ज हुने बनाउनु पर्यो श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय यसको लागि मैले यतापट्टि क्लिक गरेँ मलाई त्यो जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय यहाँ चाहिएको छ भने ल मान्यौँ हामीलाई यहाँ चाहिएको छ भने अथवा तल्लो सिटमै राखिदिउँ ल यसलाई मर्जन सेन्टर गरेँ मैले अब यहाँ चाहियो भने के गर्ने हेर्नुहोस् है बराबर सजिलो सूत्र एउटै छ हामी लिङ्क लाउँदैछौँ लिङ्क यहाँ बराबर थिच्ने बराबर थिचेपछि ड्यासबोर्डमा जाने जहाँ हाम्रो स्कुलको नाम छ ड्यासबोर्डमा आयौँ यसलाई क्लिक गर्ने स्कुलको नाममा क्लिक गर्ने इन्ट्रो गर्ने हेर्नुहोस् त अब यहाँ स्कुलको नाम आयो अब यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार कति ठुलो चाहिन्छ यति ठुलो चाहिन्छ भने यति ठुलो राखौँ अब यसको कलर चेन्ज गर्ने इच्छा लाग्यो भने कलर चेन्ज गर्न सक्नुहुन्छ कलर चेन्ज गर्न सरलाई आउँछ नै अब कस्तो कलर राख्ने ल निलो अथवा कस्तो रङ यहाँ मध्येको कुन चाहिँ सरलाई मनपर्छ सर मेम्बरलाई मनपर्छ त्यसै गरी छान्नुहोस् ल मैले निलो नै राख्ने अब त्यसै गरी अब यहाँ चाहिँ एड्रेस चाहियो हामीलाई एड्रेस चाहियो जति चाहिन्छ त्यसमा चाहिँ क्लिक के अरे मर्जन सेन्टर गरौँ अब फेरि यहाँ बराबर एउटै तरिका हो बराबर अब फेरि ड्यासबोर्डमा जाउँ यहाँ चाहिँ हामीलाई एड्रेस चाहियो एड्रेसमा क्लिक गरौँ र इन्ट्रो गरौँ अब फेरि यो सानो छ यसलाई फेरि हामी ठुलो बनाउन सक्छौँ आवश्यकता अनुसार कति ठुलो चाहिन्छ यसको फ्रन्ट साइज चाहिँ कति चाहिन्छ कलर के चाहिन्छ कलर चेन्ज गर्न सक्नुहुन्छ इच्छा लागे कलर चेन्ज गर्न सक्नुहुन्छ हो यसरी बनाउन सकिन्छ अब अर्को यहाँ चाहिँ इस्टाब्लिस भन्ने थियो इस्टाब्लिस बिचमा राख्दा सजिलो राम्रो देखिन्छ होला अथवा यो दुईटा ल यसैलाई गरेँ क्लिक त्यसरी बराबर अब यो पनि ड्यासबोर्डमै छ हामी ड्यासबोर्डकै आधारमा गर्छौँ यहाँ 2017 यसलाई मैले इन्टर गरेँ अब यो पनि कति ठुलो फन्ट चाहिन्छ मानिलिउँ मैले यो स्कुलको नाम यहाँ बाहिर चेन्ज गरेर भित्र चेन्ज हुन्छ हुँदैन हेर्नुहोस् है म ड्यासबोर्डमा गएँ अब भित्र नछिरिकन यसलाई मात्रै चेन्ज गर्ने भएँ यसलाई चेन्ज गर्दा चेन्ज हुन्छ हुँदैन हेरौँ ल मानिलिउँ जगन्नाथ डेडराज थियो भने अघि यसको सट्टामा म यहाँ के राख्ने भएँ भने मोडेल यति मात्रै चेन्ज गरेँ अब भित्र चेन्ज भयो भएन अब यो बरा क्षेत्र अघि 5 थियो यो बरा क्षेत्र 5 भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ बरा क्षेत्र 10 राखी हेरौँ बरा क्षेत्र 10 राखेँ अब भित्र चेन्ज भयो भएन हेरौँ है त यो कहाँ थियो मार्कसिटमा थियो ल मार्कसिटमा हेरौँ त अघि जनता के अरे जगन्नाथ डेडा थियो भने अहिले मोडेल जनता सेकेन्डरी स्कुल आयो बरा क्षेत्र 10 अब यहाँ चाहिँ स्पेलिङ गल्ती भएको छ हामीले यहाँ बाहिर सच्याउनु पर्छ बाहिर त्यो भित्र सच्याउनु पर्दैन यस्तो भएन त हजुर मेरोमा यस्तो भएन त सर यस्तो भ्यालु पो आएर बस्यो ए अहिले हेर्छौँ है त ल बरा क्षेत्र अथवा यति चाहिँ गरिसक्नु त्यसरी म लिङ्क लाएर पहिले सक्छु ल यति अब त्यस पछाडि यी नामहरू चाहिँ कहाँ चेन्ज गर्ने यो त यो सबैमा चाहिन्छ यति मात्र होइन सबैमा चाहिन्छ यो ग्रेड सिट यसमा पनि चाहिन्छ यसमा पनि चाहिन्छ यसमा पनि चाहिन्छ भन्ने भयो भने अब यसलाई ल यसमा पनि चाहियो भने यसमा पनि त्यही गर्नुपर्छ हेर्नुहोस् है म फेरि गर्छु जस्तै मानिलिउँ मैले यहाँ चाहेँ ल के गर्ने अरे जति आवश्यकता अनुसार हामीले बिचैमा परोस् भन्न चाहन्छौँ भने यसरी आवश्यकता अनुसार यसलाई मर्ज एन्ड सेन्टर गर्ने अनि बराबर यो मर्ज एन्ड सेन्टर पछि गर्दा पनि हुन्छ फरक पर्दैन अब त्यसरी बराबर गरिसकेपछि यो कहाँ ल्याउने भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो यो मार्कसिटमा छ मार्कसिटको होइन हामीले मार्कसिटको आधारमा यहाँबाट ल्याए पनि भयो
तर हामी ड्यासबोर्डबाटै चाहन्छौँ, ड्यासबोर्डबाटै पनि आउँछ यो। ड्यासबोर्डमा यहाँ क्लिक गर्ने, इन्ट्रो गर्ने, जम्मा 2-3 मात्रै छ स्टेप के बराबर। अनि कहाँबाट ल्याउने, त्यहाँ गएर चाहिँ त्यो सेलमा गएर क्लिक गर्ने। अब यो आवश्यकता अनुसार यसलाई पनि ठुलो बनाउने, यसरी पाइयो। अहिले मैले कलर गर्ने काम गरिने यहाँ पनि। अब यहाँ चाहिँ एड्रेस चाहियो, ल यहाँ चाहिँ एड्रेस चाहियो भने एड्रेस, ल अहिले पहिले मैले चाहिँ अहिले मर्जन सेन्टर गरिनँ, यतिकै गरेँ। ल पहिलो सानो कोठामै गरेर इजिक्वल टु, फेरि ड्यासबोर्डमा क्लिक गरेँ, ड्यासबोर्डबाट चाहिएको छ अहिले एड्रेस, र एड्रेसमा क्लिक गरेँ, इन्टर। हेर्नुहोस् त यहाँ पनि आयो। अब यहाँ त छेउमा आयो, कुचुको परेको आयो। यसलाई चाहिँ हामी सेन्टरमा लानु छ भने यसरी कति पहिले सेलेक्सन गर्ने, सरी सेलेक्सन गरेर मर्जन सेन्टर गरिदिनु, बिचमा पर्छ। अब यहाँ एड्रेस के अरे स्थापना मिति चाहियो, फेरि अघिकै फर्मुला बराबर ड्यासबोर्ड भनेको जहाँ छ भनेको है त, ड्यासबोर्डमै छ भने ड्यासबोर्डबाट ल्याउने। अब इन्टर। अब हेर्नुहोस् त यहाँ एड्रेस पनि आयो, के अरे स्थापना मिति पनि आयो। यसलाई आवश्यकता अनुसार फन्ट ठुलो बनाउन हामी सक्छौँ, यसलाई पनि आवश्यकता अनुसार ठुलो बनाउन सक्छौँ। एवं रीतिले अरू अन्यमा पनि जाने, जस्तो यसमा पनि चाहियो, यसमा पनि त्यही गर्ने एउटा तरिका। अर्को तरिका चाहिँ अस्ति मैले कपी पेस्ट गर्न सिकाएको थिएँ। कपी पेस्ट गर्ने तरिका भने कस्तो भने म त्यो पनि सिकाउँछु। ल ड्यासबोर्डमा छ, पहिले यसैलाई कपी गर्ने, कन्ट्रोल सी, अर्को तरिका है त, कन्ट्रोल सी गरिसके पछाडि अब हामीलाई यसलाई पेस्ट गर्नु छ। पेस्ट कहाँ गर्ने, जीपी लेजरमा गर्ने, जीपी लेजरमा यहाँ गर्ने। हामीले यहाँ गर्ने हो भने यहाँ क्लिक गर्ने र त्यस पछाडि लिङ्क स्पेसलमा जाने। यो चाहिँ हो, पेस्ट लिङ्क हो। पेस्ट लिङ्कमा क्लिक गरेपछि यहाँ बस्छ, हेर्नुहोस् त बस्यो। सेम प्रोसेस। फेरि ड्यासबोर्डमा जाने, हामीलाई एड्रेस चाहियो, यो एड्रेसमा क्लिक गर्ने, कन्ट्रोल सी गर्ने र फेरि कन्ट्रोल सी गरेपछि अब यसलाई कहाँ लगेर राख्ने, ग्रेड सिटमा लाने। हामीलाई यहाँ चाहिएको छ भने यहाँ चाहिँ अब फेरि पेस्ट लिङ्कमा जाने र पेस्ट लिङ्क गर्ने, यहाँ यो पनि आयो। अब त्यसरी अर्को एड्रेस पनि चाहिएको छ, त्यसै गरी अब एड्रेसमा जाने, फेरि ड्यासबोर्डमा एड्रेस के अरे यो स्थापना मिति चाहियो, कन्ट्रोल सी गर्ने। अब फेरि पेस्ट स्पेसलमा जाने र यहाँ पेस्ट लिङ्क, यो चाहिँ हो पेस्ट लिङ्क। यहाँ यस्तो सिक्री बाँधे जस्तो देखिन्छ, यो एउटा ऐना जस्तो देखेको छ। यहाँ चाहिँ अर्को सिक्री लाए जस्तो, यहाँ तल चाहिँ पेस्ट लिङ्क भनेर लेखेको हुन्छ हो। त्यो पेस्ट लिङ्कमा क्लिक गरिसकेपछि एकैछिन यहाँ कन्ट्रोल जेड गरे। ल अब यो कहाँ लगेर राख्ने, यहाँ हामीले कपी गर्यौँ, कपी गरेको कुरा चाहिँ फेरि यहाँ जाने। हजुर सर जेपीमा गर्नुभयो, जेपी लेजरमा गरेँ मैले। ल यो जेपी लेजरमा गरेर अब पेस्ट लिङ्कमा ओके गरौँ। ल यहाँ आयो। अब यसलाई त केही मिलाएकै छैन, यहाँ मिलाउनु पर्यो। यसरी मिलाउने काम, मर्जन सेन्टर कहाँ राख्ने, यसलाई पनि त्यसै गरौँ, मर्जन सेन्टर गरौँ। यसलाई यतिकै ठिक छ भने यहीँ राख्ने, नत्र भने कति गर्ने यसरी, अथवा यसरी मर्जन सेन्टर गरिदिने, बिचमा पर्छ। अब बाहिर चेन्ज गऱ्यो भने यहाँ चेन्ज हुन्छ हुँदैन, फेरि हेर्नु है त। महेन्द्र मावि, म यहाँ यसमा गएर यो स्कुलको ठाउँमा चाहिँ अघि मोडल भन्ने थियो, अब महेन्द्र मावि भनेर लेख्छु। महेन्द्र सेकेन्डरी स्कुल, महेन्द्र सेकेन्डरी स्कुल। ल महेन्द्र सेकेन्डरी स्कुल, यो एड्रेसमा पनि चेन्ज गरिदिउँ। एड्रेसमा महेन्द्र मावि कति वडामा छ थाहा भएन, 6 होला कि 8 हो? महेन्द्र मावि कति हो? 8 लेख्दै। ल केही छैन, ठिक छ। तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यो इस्टाब्लिसमा पनि 2000 कति हो थाहा भएन, मैले 15 लेख्दिएँ। अब चाहिँ हेरौँ है त, यो चाहिँ भित्र आयो कि आएन, यसमा मार्कसिटमा हेरौँ। यो मार्कसिटमा चेन्ज भयो। ग्रेड सिटमा हेरौँ, ग्रेड सिटमा पनि चेन्ज भयो। अर्को हेरौँ जीपी लेजरमा चेन्ज भयो। अब ग्रेड सिटमा त बाँकी नै छ, ग्रेड सिटमा हामीले गरेकै छैनौँ। अब यहाँ हेर्नुहोस् त, ग्रेड सिटमा अझै गरेर बाँकी नै छ, मैले गरेकै छैन यहाँ। ल यसमा पनि गरिदिउँ, केही छैन। ल यसलाई मैले बराबर लेखेँ, बराबर। अब कहाँबाट ल्याउने, ड्यासबोर्डबाट ल्याउने, ड्यासबोर्डमा जाने। अब स्कुलको नाममा क्लिक गरिदिने र इन्टर। अब हेर्नुहोस् त चेन्ज भयो।
अब त्यसै गरी यहाँ एड्रेस पनि त्यस्तै छ, एड्रेसमा पनि इज इक्वल टु फर्मुला सजिलो छ, इज इक्वल टु ड्यासबोर्डमा जाने, अब एड्रेसमा गएर क्लिक गरिदिने, इन्टर, हेर्नुहोस् त यो पनि चेन्ज भयो। अब यो साल यसमा पनि बराबर, फेरि ड्यासबोर्डमा जाने, अब यो स्थापना मितिमा क्लिक गर्ने, इन्टर, हेर्नुहोस् त यो पनि चेन्ज भयो। यसरी चेन्ज गर्न मिल्छ। अब चाहिँ यो अटो जेनेरेट हुन्छ है, त्यो अटो जेनेरेट पानी भिजाएर ल्यायो क्या तल लगिदिनु पर्ने हो। अब यति गरिसकेपछि अब हाम्रो अन्तिम एउटा काम रह्यो। हुँदा यो मैले यो चलाउने चाहिँ मैले यो सिकाएकै छ नि, यो चलाउने चाहिँ कसरी ल्याउने, यो हेर्नुहोस् त, मैले यहाँ 2 छ, अझै एकचोटि क्लिक गऱ्यो भने 3 हुन्छ, अझै क्लिक गरेर 4 5 5 6 7 यसरी ल्याउन मिल्छ। त्यो चाहिँ मैले सिकाएकै छ नि। हजुर एकपल्ट उसमा फर्किनु त सर, हजुर अगाडि जानु त, थोरै अगाडि ग्रेड लेजरतिर जानु न। ग्रेड लेजर, ल ग्रेड लेजर अर्को यो मार्कसिट जुन थियो नि हाम्रो ड्यासबोर्डदेखि पछाडि के थियो, मार्कसिट क्लिक गर्नु छ हो। यो भन्दा पछाडिको हाम्रो ग्रेड लेजरमा हामीले कलर लगाएको थियौँ नि, यसलाई चाहिँ बराबर लगाएर उतातिर जाँदा यही कलर शुद्ध जान्छ होला नि? जाँदैन सर, कलर जाँदैन। कलर चाहिँ तपाईँले के अरे कस्टमाइज गर्नुपर्छ, तपाईँले कलर समेत तान्दैन, कलर र के अरे फर्मेट लाँदैन, फन्ट साइजहरु केही पनि लाँदैन, फन्ट साइजहरु केही पनि लाँदैन। हेर्नुहोस् यो ठुलो छ, अर्को सानो छ, ती गरे मिलाउने हो। हजुर हजुर, ल अब त्यसपछि यी गरेर कस्टमाइज गर्ने हो है, यी कस्टमाइज गर्ने, कलर सर लाउने इत्यादि चाहिँ यीबाट बेग्ला बेग्लै हुन्छ। ल फेरि म ड्यासबोर्डमा आएँ। अब हजुरहरूलाई यहाँबाट क्लिक गर्दा एकैचोटि हाम्रो त्यो सिटमा पुर्याउने बनाउँछु। यो समय र यो मिति राख्न त जान्नुभयो होला। यसो गर्नु भने त्यो फर्मुला बिर्सियो भने हेर्नुहोस् है, यहाँ क्लिक गरेपछि यो फर्मुला माथि आउँछ, यसरी फर्मुला हेरेर सक्नुहुन्छ। यो टाइम अहिलेको टाइम भनेको 8:02 भयो हैन। यहाँ यो अटो जेनेरेट तपाईको यो सिस्टममा कम्प्युटरमा यहाँ जति समय छ त्यो समय चाहिँ यहाँ डिस्प्ले हुन्छ। ल अब यसलाई जेनेरेट के गरौँ भने चलायमान बनाऊ यसलाई, यिनीहरूलाई चाहिँ यी जुन बटनहरू बनाएको छ यो बटनहरू, ल बटनहरू चलायमान बनाउने भए म यसको लागि हाइपरलिङ्क लाउनु पर्ने भयो। पहिले क्लिक गरौँ, क्लिक गरिसकेपछि राइट क्लिक गरिसकेपछि यो ध्यान दिउँ है त। कतिपय साथीहरूले यहाँ डबल क्लिक गर्नुहुन्छ, यसो डबल क्लिक गरेपछि यो कर्सर भित्र बस्छ। डबल क्लिक होइन, सिंगल क्लिक गर्नुपर्छ। यहाँ सिंगल क्लिक गरेँ मैले, राइट क्लिक गरेपछि यहाँ तल लिङ्क छ, लिङ्कबाट गर्न सक्नुहुन्छ। ल लिङ्कमा गइसकेपछि यस्तो एउटा डायलग बक्स आउँछ, इन्सर्ट हाइपरलिङ्क भनेर आउँछ। अब त्यसमा चाहिँ अहिले के देखाएको हुन्छ, यो हामीलाई चाहिएको होइन। हामी प्लेस इन दिस डकुमेन्टमा जान्छौँ है त। एक्जिस्टिङ फाइल अर वेब पेजमा अहिले यो क्लिक छ, यहाँ चाहिँ करेन्ट फोल्डरमा क्लिक छ हैन, त्यसलाई चाहिँ हटाउनु पर्यो। यहाँ प्लेस यति गरेपछि हेर्नुहोस् त, अब केसँग जोड्ने भन्छ यसले। अहिले मैले केमा क्लिक गरेको छु हेरौँ त, यहाँ मार्कसिटमा भनेपछि यसलाई मार्कसिटसँग जोड्नु पर्यो। मार्कसिट, ग्रेड लेजर, जिपी लेजर, ग्रेड सिट, ड्यासबोर्ड, हामीसँग यति सिटहरू छन्। अब मैले अहिले चाहिँ यो मार्कसिटसँग जोड्न खोज्दैछु। मार्कसिटमा क्लिक गरेँ, अब ओके गरेँ र बाहिर क्लिक गरिसकेपछि यो एडिटिङ मोडबाट हराउँछ र हेर्नुहोस् त्यहाँ औँला आउँदैछ, हात अरूमा छैन, अरूमा यी हात आएको छैन, तर यहाँ आइसकेपछि औँला देखाउँछ। अर्थात् यो चाहिँ अब लिङ्क भइसक्यो भन्ने कुरा बुझ्नु पर्यो। मैले यहाँ जस्तो यहाँ क्लिक गरेँ भने हेर्नुहोस् त यहाँ पुग्यो। यो चाहिँ के अरे अहिले हामी मार्कसिटमा पुग्यौँ। ल फेरि म ड्यासबोर्डमै गएँ, लगाइ हेरौँ, अर्को ग्रेड लेजरमा लगाइ हेरौँ। सेम प्रोसेस बिर्सिनु भएको छ भने फेरि एकचोटि सम्झिनु त। सिंगल क्लिक, राइट क्लिक, लिङ्क, त्यसबाट अहिले चाहिँ एकचोटि गरिसकेपछि यो अब चाहिँ ठ्याक्क आउँछ। यो मैले यसलाई केमा लाउनु खोज्दैछु, ग्रेड लेजरमा भनेको सेकेन्डमा छ, सेकेन्डमा क्लिक, ओके, यो पनि भयो। फेरि बाहिर क्लिक गरिसकेपछि एडिटिङ मोडबाट हराउँछ। फेरि अब अर्कोमा जाउँ, सिंगल क्लिक, राइट क्लिक, लिङ्क,
लिङ्कमा गइसकेपछि अब हामी एलपी लेजरमा जाँदैछौँ। एलपी लेजर ओके। अब लास्ट एउटा बाँकी रह्यो, फेरि क्लिक, सिंगल क्लिक, राइट क्लिक गरे पनि भयो। यता हाम्रो इन्सर्टमा पनि यहाँ लिङ्क हुनुपर्छ। यहाँ पनि लिङ्क छ है त। तपाईँ इन्सर्टबाट यहाँबाट पनि लिङ्क गर्न सक्नुहुन्छ। लिङ्क गरिसकेपछि अब यो चाहिँ के थियो, ग्रेड सिटमा जाउँ। ओके ल, अब सबै नै भइसक्यो। अब फिर्ता हुने पनि त चाहियो। जस्तो मैले मार्कसिटमा क्लिक गरेँ, मार्कसिटबाट यहाँ फिर्ता हुनु पर्यो। फिर्ता हुने बटन या त बनाउनु पर्यो या त अर्को एउटा सजिलो तरिका, यहाँ चाहिँ हामी एउटा के राख्छौँ भने स्कुलको लोगो राख्छौँ। त्यो लोगोबाट फिर्ता हुने बनाउँछौँ। ल लोगो राजु सरले प्रश्न गर्दै हुन्छ, सर भोइसबाटै भन्नु त एकचोटि राजु पराजुली सर। ल भन्नुहोस् न सर, अगाडि बढ्नुहोस् त। यो सेप ल्याउने देखिन क्या सर। यो सेप ल्याउन होइन। ल ठिक छ हामी यहाँ हेरौँ सेप ल्याउने कसरी। यो कुनै नयाँ कुरा होइन। हामीले पावर पोइन्टमा पढेको र उतापट्टि वर्डमा पढेको सेम प्रोसेस हो। हामी पहिले केमा जान्छौँ, यो अहिले मानिलियो हामी कतै अन्यत्र कतै छौँ, होममा छौँ भने इन्सर्टमा आउने। इन्सर्ट पछाडि यहाँ इलस्ट्रेसन भन्ने छ, इलस्ट्रेसन। अब यहाँ चाहिँ सेपको सिम्बोल पनि बनेको छ, यहाँ सिम्बोल अथवा आइकन। त्यहाँ यो ड्रप डाउनमा क्लिक गर्छौँ। पिक्चर, सेप्स, आइकन, 3D, स्मार्ट आर्ट, स्क्रिनसट भनेको छ। हामी चाहिँ यो सेपमा क्लिक गर्छौँ। सेपमा क्लिक गरेपछि यहाँ आवश्यकता अनुसारको धेरै सेपहरू आए। हामीले कस्तो यो गोलो ल्याए पनि फरक परेन। र मानिलिउँ मलाई यो राउन्ड कर्नर भएको चाहियो भने यहाँ ल्याउने, अनि त्यसरी यसलाई ड्रा गर्ने। सुरुमा यसरी सामान्य प्रकारको हुन्छ। अब यसलाई डिजाइन गर्न त सरलाई आउँछ नै, किनभने हामीले पावर पोइन्ट पढ्दा मजाले पढाएको छ। ल यसरी आयो। अब यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्न यहाँ सेप फिल्डमा यो फर्मेट यो एक्टिभ हुन्छ। यहाँ अलि बाहिर क्लिक गर्दा चाहिँ एक्टिभ छैन। यहाँ माथि हेर्नुहोस् त, यहाँ एक्टिभ छैन। जब हामी क्लिक गर्छौँ यसलाई, क्लिक गरिसकेपछि यहाँ फर्मेट भन्ने आउँछ, ड्रइङ टुल्स फर्मेट हो। त्यसै बेला चाहिँ यहाँ सेप फिल भन्ने आउँछ। कस्तो कलर राख्ने, पहेँलो, रातो, हरियो, निलो, पहेँलो जस्तो राख्नु भयो। आवश्यकता अनुसार कस्तो राख्दा चाहिँ राम्रो देखिन्छ, आँखामा नबिजाउने हुन्छ, त्यो राख्न सक्नुहुन्छ हो। अथवा यहीँबाट पनि गर्न सक्नुहुन्छ। यहाँबाट छ यहाँ थुप्रै, हेर्नुहोस् न थुप्रै आयो कि यहाँ हो। त्यसरी मानिलिउँ मैले यस्तो राख्ने भयो भने यस्तो क्लिक गर्ने, यस्तो आयो। अब अझै यसलाई होइन यस्तो अलिक मन परेन भन्ने लाग्यो भने यहाँ चाहिँ यो यसमा सेप इफेक्टमा जानु होला। त्यसरी प्रिसेट भन्ने छ। प्रिसेटमा गइसकेपछि यतापट्टि यहाँ धेरै प्रकारका छन्। यस्तो पो राख्ने हो कि यस्तो पो राख्ने हो कि, यहाँ प्रिभ्यू देख्न सकिन्छ। म यहाँ जब क्लिक गर्छु के अरे यसलाई चाहिँ होभर गर्छु होइन, चेन्ज हुँदै आउँछ। यस्तो राख्ने हो कि यस्तो पो राख्ने हो कि। अब कस्तो मनपर्छ, अब सरलाई कस्तो मनपर्छ त्यस्तो राख्न सक्नुहुन्छ। मानिलिउँ मलाई यस्तो मनपर्ने यही राख्न सक्नुहुन्छ। यस्तो ल कस्तो मनपर्छ, कस्तो राख्दा चाहिँ अलिक आकर्षक देखिन्छ भन्ने हुन्छ। यो कलाकारिता तपाईँमा निर्भर छ होइन। ल मानिलिउँ मैले एकछिनका लागि यही राख्ने भने यसैलाई क्लिक गरेँ। अब लेख्ने कुरा हो, लेख्नको लागि त हामीलाई थाहा छ। यी राइट क्लिक गर्छौँ, राइट क्लिक, अनि एडिट टेक्स्ट भन्ने आउँछ। एडिट टेक्स्ट आइसकेपछि आफू खुसी लेख्न सक्नुहुन्छ। लालु चौधरी, ल CHAUDHARY, ल यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई यो बिचमा त छैन, यसलाई बिचमा कसरी बनाउने होला। अब यसलाई बिचमा ल्याउनु पर्यो। बिचमा ल्याउनको लागि यो डबल क्लिक गरौँ। यहाँ डबल क्लिक गरेपछि कर्सर बस्छ। त्यसरी बोको पहिले ल यसरी सेलेक्सन गर्नुहोस्। अब यसलाई बिचमा पार्नु पर्यो भने होममा जानुहोस्। अब यहाँ यो बिचमा सेन्टरमा क्लिक गर्नुहोस्। यहाँ पनि सेन्टरमा क्लिक गर्नुहोस्, बिचमा बस्छ। अब यसको साइज पनि ठुलो सानो बनाउन सक्नुहुन्छ। यो कति ठुलो चाहिन्छ हो, यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ। यो ठुलो सानो हेर्नुहोस् त, ठुलो सानो। अब यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले सेतो छ, यो सेतो मन परेन, मलाई रातो पो चाहिएको थियो भन्ने लाग्यो भने यहाँबाट चाहिँ हामी रातो, निलो, पहेँलो, हरियो, रातो जस्तो बनाउन सक्छौँ। आवश्यकता अनुसार कस्तो मनपर्छ बनाउन सक्नुहुन्छ। ल अहिलेलाई मैले यति गरेँ। र यहाँ हामीले हाइपरलिङ्क लगाइसकेको अवस्था छ। अब हाइपरलिङ्कलाई फेरि एकचोटि हेर्नुहुन्छ भने हेरौँ। पहिले के गर्ने,
यहाँ क्लिक गर्ने, क्लिक गरिसकेपछि राइट क्लिक गर्ने अथवा इन्सर्टबाट गए पनि भयो, इन्सर्टबाट भयो, इन्सर्टबाट गइसकेपछि यहाँ लिङ्क भन्ने देखिन्छ। तर त्योभन्दा अगाडि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यतिकै गर्नु भने यहाँ चाहिँ लिङ्क लाग्दैन। जस्तै मैले यहाँ क्लिक गरेँ, अब यहाँ लिङ्क लाएर गरेँ भने कता लिङ्क लाउनु, यहाँ केही त यसले डिफाइन गरेकै छैन। अहिले यहाँ क्लिक भएको छ, एक्टिभ सेल यहाँ छ, यो एक्टिभ सेलतिर जाने भयो। त्यसकारण हामीले कहाँ लाउने त्यसलाई पहिले क्लिक गर्नु पर्यो। यसलाई मैले क्लिक गरेँ, अब चाहिँ लिङ्कमा जाने, लिङ्कमा गइसकेपछि यति मध्ये कुन चाहिँमा लाउने हो, जहाँ लगाउने इच्छा छ त्यहाँ जान्छ है त। ल अहिले चाहिँ यसलाई लालु चौधरी कतै पनि नलाने, क्यान्सल गरेँ मैले। अब कता जाउँ भने ग्रेड सिटमा जाउँ। ग्रेड सिटमा आइयो। ग्रेड सिटमा मैले के गर्न खोजेको छु भने यहाँनिर तल सर्टिफिकेटमा हेर्नुहोस् त, यहाँ सर्टिफिकेटमा क्लास टिचर भनेको छ, क्लास टिचर। अब क्लास टिचर यहाँ नाम लेख्नु पर्यो, यहाँ क्लास टिचर को अथवा सर्टिफिकेट यो हेर्ने बनाउने को भन्दा क्लास टिचर चाहिएको छ। अब यहाँ चाहिँ म चाहन्छु यहाँ चाहिँ मेरो नाम आओस् लालु चौधरी भनेर आओस्। यसको लागि मैले के गर्ने भने यहाँ बराबर यति गरिसकेपछि त्यो लालु चौधरी कहाँ थियो, ड्यासबोर्डमा थियो। हो यहाँ लालु चौधरीमा क्लिक गर्ने, इन्टर गर्ने, इन्टर। हेर्नुहोस् त यहाँ लालु चौधरी आयो, यहाँ अझ माथि लगेर देखाउँछु म। हेर्नुहोस् त लालु चौधरी आयो। अब डेट अफ इस्यु कहिलेलाई इस्यु गर्ने यो डेट। अब यहाँ पनि मैले इज इक्वल टु गरेँ, इज इक्वल टु आवश्यकता अनुसार गर्न सक्नुहुन्छ कता कता छ। ड्यासबोर्ड, ड्यासबोर्डमा जाउँ। अब यो मितिमा जनवरी 6 मा चाहिँ इस्यु गर्ने भन्छ, यहाँनिर इन्टर गरिदिउँ। यहाँ जनवरी 6 आयो। अब यो फर्मेट चेन्ज गर्ने कुरा त अघि मैले भनेकै थिएँ। ल फेरि पनि भने, अब यही फर्मेटमा चाहिन्छ भने ठिकै छ, होइन अर्को फर्मेटमा यो फर्मेट मन परेन भन्ने भयो भने चाहिँ राइट क्लिक, फर्मेट सेल। अब डेटमा छँदैछौँ। अब यस्तोमा चाहियो भने चाहिँ हामीलाई मार्च, ठिकै छ, यस्तो 2014। ल यस्तोमा चाहियो भने यस्तो क्लिक गर्ने र ओके गर्ने। यो फर्मेट चेन्ज गर्ने कुरा हो। ल फर्मेट यस्तो यो ड्यास भयो 2022-01-06 हो यस्तो। अब यहाँ चाहिँ हेड सरको नाम चाहिएको थियो 0 भएको ठाउँमा यहाँमा त्यसै गर्ने इज इक्वल टु अहिले जे गर्दैछौँ त्यसलाई लिङ्क भन्छौँ है त। खोइ के गर्नुभयो के गर्नुभयो भन्ने होइन, यसलाई हामी लिङ्क भन्छौँ। लिङ्क लगाउँदैछौँ। लिङ्क लगाउनको लागि सबभन्दा पहिले इज इक्वल टु, त्यसरी त्यो कहाँ छ त त्यो हाम्रो सोर्स, त्यो सोर्स चाहियो कहाँबाट लिएर आउने। अब हेड सरको नाम यहाँ इन्टर। हेर्नुहोस् त हिरामणि पौडेल पनि आयो। यसरी हामी गर्न सक्छौँ, यो साइन गर्ने ठाउँ। त्यसै गरी चेक्ड बाई पनि बनाउन सक्छौँ। यसरी लिङ्क लगाउन सकियो। अब बाहिर चेन्ज गर्दा यहाँ पनि चेन्ज हुन्छ है त। अब यो लालु चौधरी भएको ठाउँमा चाहिँ मलाई अर्को चाहियो एकछिनको लागि। ल ड्यासबोर्ड। अब यहाँ चेन्ज गर्ने बित्तिकै भित्र चेन्ज हुन्छ। हेर्नुहोस् है, अब यहाँ लालु चौधरी भनेको थियो, यहाँ कृष्ण चौधरी। ल कृष्ण चौधरी राख्दै मैले, अथवा क्रिस चौधरी, क्रिस चौधरी मैले क्रिस चौधरी लेखेँ। अब यो क्रिस चौधरी भयो भने हेरौँ है त, यो कहाँ थियो, यो ग्रेड सिटमा थियो। हेर्नुहोस् त क्रिस चौधरी भएर आयो। यसरी तपाईँले भित्र यहाँ चेन्ज गरिरहनु परेन के, तपाईँले ड्यासबोर्डमा चेन्ज गर्ने बित्तिकै यहाँ चेन्ज हुन्छ। अब यसलाई मैले डिलिट गरेँ, यो एउटालाई चाहिँ डिलिट। अब यसलाई चाहिँ यो रङ्ग्याउने, यहाँ चाहिँ अझै यो कोठाहरू देखिएको छ। यो कोठाहरू नदेखेको भए चाहिँ अझ मजा हुन्थ्यो भन्ने लाग्यो भने चाहिँ यो कोठा हटाउन सक्नुहुन्छ। भ्यूमा जानुहोस्, यो ग्रिड लाइन्स भन्ने छ, यहाँ यो चेकलाई अनचेक गर्नुहोस्। अब हेर्नुहोस् त सादा पेपर जस्तो भयो। यसरी सादा पेपर जस्तो बनाउन सक्नुहुन्छ। अब ल त्यस पछाडि अब के गरौँ भने यसलाई यहाँ तल मार्कसिट, ग्रेड लेजर, जिपी लेजर, ग्रेड सिट भनेर देखिएको छ। यो चिज नदेखेको भए चाहिँ मजाको हुने थियो भन्ने लाग्यो भने यसलाई हामी हटाउन सक्छौँ। त्योभन्दा अगाडि म फर्किने यहाँ बनाउनु पर्यो। फर्किनको लागि इन्सर्टमा जाउँ, एउटा लोगो लिएर आउँ। इन्सर्ट, पिक्चर, दिस डिभाइस, पिक्चर। ल मैले इमा राखेको छ।
सेभ्ड पिक्चर ल सेभ्ड पिक्चरमा अहिलेलाई मैले यही राख्ने भएँ सरहरुसँग लोगो मजाको छ अस्ति सर तुलसी सरले पढाउँदा मजाको लोगो बनाउनु भएको छ त्यही लोगो युज गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ चाहिँ यहाँ विद्यालयको लोगो छ विद्यालयको लोगो चाहिँ अब चलाउन मिल्दैन मैले विद्यालयको लोगो चलाइन अथवा ठिकै छ यो एउटा मैले आफैले बनाएको लोगो चाहिँ चलाउने भएँ ल यो लोगोले मैले चलाउने भएँ ओके धेरै ठुलो आयो यसलाई आवश्यकता अनुसार सानो बनाउन सक्छौँ हामी ल यसलाई सिफ्ट थिचेर सानो बनाउन सक्नुहुन्छ कत्रो चाहिन्छ अझै सानो चाहिन्छ अझै सानो बनाऊ हो आवश्यकता अनुसार कत्रो चाहिन्छ त्यो सोही बमोजिम बनाएर यसलाई यसरी तानेर ल्याउँ यहाँ राखेँ मैले ल अब सेम प्रोसेस यही यसैलाई चाहिँ कपी गर्न सक्छौँ हामी कपी गरेर कपी कन्ट्रोल सी यो लेजरमा पनि त्यही राखौँ पेस्ट यसलाई अलिकति यता राखौँ यसले अझै सानो बनाउन सक्छौँ हामी यसलाई ठिक छ अब त्यसरी यसैले अर्कोमा पेस्ट गरौँ यसमा पनि पेस्ट गरौँ पेस्ट ल यसलाई नै आवश्यकता अनुसार राखौँ कहाँ चाहिन्छ अब यहाँ अटेन भने जस्तो लाग्यो भने चाहिँ यसको तरिका के हो भने यहाँ तल यहाँ जाने यसलाई चाहिँ यसरी हाइट बढाइदिने हेर्नुहोस् त यो हाइट बढाएपछि यस्तो हुन्छ अब यो इनर सानो भयो भने लाग्यो भने यसलाई पनि ठुलो बनाउन सकिहालिन्छ समस्या छैन यसरी ठुलो बनाउन सकिन्छ ल यसरी आवश्यकता अनुसार बनाउनुहोस् है अब अर्को केमा छ ग्रेड सिटमा पनि चाहियो ग्रेड सिटमा पनि यो चाहियो यहाँ पहिले अलरेडी भएको चाहिँ यसलाई फाल्दिउँ हाल्दै अब यसमा पेस्ट गरौँ कन्ट्रोल भी यहाँ तल आयो यसलाई बोकेर हामी लान सक्छौँ ल अब यसलाई कहाँ चाहिने हो चाहिएको ठाउँमा राख्न सक्छौँ अब यसले छलो रोलरमा देखिने बनाउनु पर्यो ल यसरी अब फर्किने बनाउनु पर्यो फर्किने बनाउनको लागि सेम प्रोसेस है अघिको उल्टो अघि ड्यासबोर्डबाट यता आउने बनाएको थियौँ अब यताबाट चाहिँ फर्किने बनाउनु पर्यो यसको लागि ल पहिले यहाँ मैले सेलेक्सन गरिसकेको छ अथवा अन्यत्र सेलेक्सन गरेको अवस्था छ भने त्यही लोगोमा सेलेक्सन गरौँ र इन्सर्टमा जाउँ लिङ्कमा जाउँ लिङ्कमा आइसकेपछि अब ड्यासबोर्डमा फर्किने हो नि त ड्यासबोर्डमा क्लिक गरौँ ओके अर्को एलपी लेजरमा पनि त्यसै गरौँ लोगोमा क्लिक गरौँ लिङ्कमा क्लिक गरौँ यहाँ लिङ्क छ लिङ्कमा क्लिक गरौँ त्यस पछाडि ड्यासबोर्ड ओके सेम प्रोसेस ग्रेड लेजरमा जाउँ यो क्लिक भएकै अवस्थामा छ त्यसबाट लिङ्कमा जाउँ ड्यासबोर्ड ओके मार्कसिटमा जाउँ अन्यत्र कतै क्लिक भएको छ भने यो लोगोमा क्लिक गरौँ लिङ्कमा क्लिक गरौँ फेरि ड्यासबोर्ड ओके अब यति गरिसकेपछि यो तलको चाहिँ नदेखियोस् भन्नका खातिर अब हामी अन्तिम चरणमा छौँ त्यसबाट हाम्रो ड्यासबोर्ड तयार हुन्छ हाम्रो रिजल्ट सिट पनि तयार हुन्छ अब यति गरिसकेपछि हामी यो चाहिँ तलको नदेखियोस् सफ्टवेयरमा अथवा हामीले बनाएको चाहिँ फाइलमा चाहिँ यो तलको नदेखियोस् जसलाई हामी सिट भन्छौँ यो सिटहरू चाहिँ नदेखियोस् भन्नका लागि चाहिँ अब हेर्नुहोस् है फाइलमा जानुहोस् लेख्दैछौँ भने बिस्तारै लेखौँ त फाइल पछाडि तल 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 हामीले मोर भन्ने देख्छौँ मोरमा क्लिक गर्नुहोस् मोरमा क्लिक गर्दा दुईटा अप्सन आउँछ फिडब्याक र अप्सन हामी अप्सनमा जान्छौँ अप्सनमा आइसकेपछि यहाँ फेरि जनरल फर्मुला डेटा प्रुफिङ इत्यादि धेरै आउँछ अरूलाई नहेरौँ एडभान्समा जाउँ एडभान्स धेरै कुरा चाहिँ एडभान्सबाट हुन्छ
एडभान्स एकैछिन यो खुलेन किन एडभान्स क्लिक भइसक्यो यहाँ खुलिरहेछ सर होइन ल ठिक छ एडभान्समा क्लिक गरिसकेपछि तल अलिक बिचतिर आइसकेपछि यहाँ एउटा छ यो डिस्प्ले अप्सन्स फर दिस वर्कबुक भनेर भनेको छ डिस्प्ले अप्सन्स फर दिस वर्कबुक यसभित्र चाहिँ यहाँ तेस्रोमा अरू दुईटा मैले पढिनँ तेस्रोमा चाहिँ सो सिट ट्याब्स भन्ने ठाउँमा चाहिँ यसलाई अनचेक गरौँ अहिले चेक भइरहेको अवस्था छ यसले चाहिँ देखा भन्छ यसले सो सिट ट्याब्स भनेको चाहिँ सिट ट्याब देखा भन्छ यसले हामी चाहिँ सिट ट्याब चाहिँ नदेखा भन्नु पर्यो ल यसलाई अनचेक गरिसकेपछि अब ओके गर्छौँ अब हेर्नुहोस् त हरायो अघि हाम्रो के अरे मेनुको म्यामको हरायो जस्तो हरायो अब यसले देखाएन अब फर्किनु त पर्यो अब यहाँ नभएपछि कहाँबाट फर्किने भन्छ अब डाउनलोड गर्दा पनि आएन लालु सर अब हेर्नुहोस् है यहाँ हात आयो लोगोमा आउने बित्तिकै हात आयो त्यसो गरेपछि हामी ड्यासबोर्डमा आउँछौँ मार्कसिटमा क्लिक गरौँ मार्कसिटमा पुग्छौँ फेरि फर्किनु पर्यो लोगोमा क्लिक गरौँ ड्यासबोर्डमा आउँछौँ ग्रेड लेजरमा पुग्छौँ फेरि फर्किनु पर्यो ड्यासबोर्डमा आउँछौँ ग्रेड पोइन्ट लेजरमा पुग्यौँ फेरि फर्किनु पर्यो ल यसरी गर्न सक्छौँ ल यस पछाडि करिब सम्भवतः सरले बुझ्नुभयो अब यो ग्रेड सिट चाहिँ कसरी चलाउने भन्ने कुरा हुन सक्छ हिजो मैले हतारमा पढाएँ हो चाहिँ भिलुकपको धारणा थाहा भयो भने यो सजिलै गर्न सक्छौँ ल यति भन्दै यो रोल नम्बर चढ्ने पनि भनिदिनु न भन्नुहोस् त गुरु रोल नम्बर जुन तलमाथि चलाउनु भयो नि तपाईँले ए हजुर ल ल ल त्यसका लागि पनि है त ल त्यसका लागि तर त सरहरूकोमा चाहिँ यसको लागि यहाँ हेर्नुहोस् त सर यो डेभलपर भन्ने ट्याब आउनुपर्छ क्या यो डेभलपर भन्ने ट्याब छैन भने चाहिँ आउँदैन यसलाई मैले ल डिलिट गरेँ यसलाई मैले डिलिट गरेँ डिलिट यसलाई डिलिट गरेँ डिलिट भयो है त अब यो डेभलपर ट्याब त छैन होला सरहरूको ल डेभलपर ट्याब ल्याउने पनि म सिकाउँछु यो डेभलपर ट्याब सुरुमा नहुन सक्छ सरहरूकोमा यो डेभलपर ट्याब ल्याउनलाई सुरुमा फाइलमा गरौँस् है सँगसँगै अनि थाहा हुन्छ र यो यसको लागि चाहिँ तपाईँहरूले यो जुममा अहिले जुममा हुनुहुन्छ जुममा यतापट्टि कर्नरमा यो छेउमा यतापट्टि यो दाहिने कर्नरमा माथि भ्यू भन्ने हुन्छ त भ्यूमा क्लिक गरिसकेपछि एक्जिट फुल स्क्रिन भन्छ त्यो फुल स्क्रिनमा क्लिक गरिसकेपछि यहाँ तल यस्तो ट्याबहरू देख्नुपर्छ क्या यस्तो ट्याबहरू तल देखिएको यो के अरे ट्याब भन्न आएछ मलाई यो टास्क बारमा यस्तो आइकनहरू देखा पर्नुपर्छ सरहरूलाई चाहिने सबै आइकनहरू यहीँ राख्नुपर्छ क्या यहाँ तल चलाउन सजिलो हुन्छ ल अब गर्नुभयो होला त्यसो गर्नुभयो होला यो देखियो होला ल ठिकै छ अब हेर्नुहोस् है सबभन्दा पहिले एक्सेल फाइलमा जानुहोस् एक्सेल फाइलमा यो फाइल खुलेको अवस्था हुनुपर्छ एक्सेल फाइलमा जानुहोस् जानुभयो होला एक्सेल फाइलै हुनुपर्छ अनुसार कुनै फाइलमा गए पनि हुन्छ यो ल्याउनलाई एक्सेल फाइल भए पनि भयो वर्डमा भए पनि भयो पावर पोइन्टमा भए पनि भयो यो डेभलपर ल्याउन खोज्दैछौँ भयो सर हजुर ठिक छ ल एकचोटि ल्याइसकेपछि यो सधैँभरि रहन्छ कि एउटा सधैँभरि रहन्छ त्यहाँ राख्नु पर्यो नि त कम्प्युटरमा सेभ भयो एकचोटि सेभ भयो सबैतिर सेभ भयो हजुर यो डेभलपर यो चाहिँ हुनुपर्छ क्या यो भिजुअल बेसिकको लागि हो खासमा चाहिँ तर यसलाई यहाँ ल्याउने बटनको लागि पनि चाहिन्छ कि यो बटन छैन आउँदैन यो ल्याउने भनेको डेभलपरबाट यहाँबाट आउँछ इन्सर्टबाट आउँछ क्या यो बटन हो अब यो डेभलपरै छैन भने त यो आउने कुरो भएन ल अब यसलाई ल्याउनको लागि यो डेभलपर ल्याउनको लागि हामी फाइलमा जान्छौँ ल फाइलमा जानुहोस् त फाइलमा गयौँ हजुर ठिक छ कुनै एउटा चाहिँ खोल्नु पर्यो जुमबाट हट्नु पर्यो जुमबाट हजुर सँगसँगै जुम पनि यसरी हेर्न सकिन्छ अब मेरो त यहाँ मैले जुम देखाउन मिल्दैन तपाईँहरूले चाहिँ जुममा क्लिक गर्नु भने यहाँ जस्तो जुम यहाँ छ यहाँ जुममा क्लिक गर्दा जुम देख्नु पर्यो यताबाट एक्सेलमा आउँदा चाहिँ एक्सेल देख्नु पर्यो क्या यसरी तल जुममा जाँदा जुम देख्नु पर्यो खोल्नु पर्यो
अनि यतापट्टि एक्सेलमा आउँदा एक्सेल खुल्नु पर्यो। यहाँ पनि देखिन्छ होला, जुम चाहिँ देखिँदैन क्या, देखाउन मिल्दैन। ल अब एक्सेल फाइलमा आयौँ हामी। एक्सेल फाइलमा आइसकेपछि फेरि ब्याक गर्छु। सबभन्दा पहिले फाइलमा क्लिक गर्ने, त्यस पछाडि तल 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 मोरमा जाने, लेख्दै पनि भयो, जुम लेख्नुहोस् अनि यस्तो एरो दिनुहोस् न, थाहा हुन्छ कि के अरे एरो दिनुहोस्, फाइल अनि एरो। फर्स्टमा फाइल, फाइल पछाडि मोरमा जानुहोस्, मोर पछाडि अप्सनमा आउनुहोस्, ल यस्तो खुल्छ। अब अघि चाहिँ हामी एडभान्समा गयौँ, अहिले एडभान्समा होइन, कस्टमाइज रिबनमा जान्छौँ। कस्टमाइज रिबन, सरको कस्टमाइज रिबन आयो होला, हेर्नुहोस् त, कस्टमाइज रिबन। अनि त्यहाँ क्लिक गर्नुहोस् कस्टमाइज रिबनमा। ल कस्टमाइज रिबनमा आयो यहाँ। सररको आयो कस्टमाइज रिबन। ल त्यस पछाडि कस्टमाइज रिबन पछाडि अब यतापट्टि पपुलर कमान्ड भन्ने हुन्छ, यता चाहिँ मेन ट्याब्स भन्ने हुन्छ। यो मेन ट्याब्स भित्र चाहिँ यहाँ चाहिँ डेभलपरमा हामीले चेक लाउनु पर्ने हुन्छ क्या। डेभलपरमा लायौँ सर। डेभलपरमा चेक लाउनु भयो, तल ओके गर्नुहोस्, तल ओके, यहाँ तल ओके हुन्छ, ओके थपियो सर। थपियो। अब त्यसबाट माथि, अब त्यसबाट माथि हेर्नुहोस् त, माथि थपिएको हुनुपर्छ, यहाँ थपिएको हुनुपर्छ। हजुर थपियो नि होइन? हजुर थप्न मिल्छ। ल अब थपिसकेपछि यसरी यो डेभलपर भन्ने आउँछ। अब डेभलपरमा चाहिँ क्लिक गर्नुहोस्। हजुर डेभलपर क्लिक गरिसकेपछि यहाँ थुप्रो थुप्रो के हुन्छ त्यो सबै नहेरौँ। यहाँ एउटा यस्तो औजार जस्तो ज्योमेट्री बक्स जस्तो एउटा टुल जस्तो देखिन्छ, त्यहाँ चाहिँ इन्सर्ट भन्ने लेखेको हुन्छ। इन्सर्टमा क्लिक गर्नुहोस्, जसलाई फर्म कन्ट्रोल्स भन्छ। फर्म कन्ट्रोल्स हो। त्यो भएका चाहिँ यहाँ धेरै धेरै बटनहरू छन्। यी बटनहरूमा चाहिँ हामी अप डाउन बटन हेर्नुपर्छ। यो अप डाउन बटन भनेको यो चाहिँ हो। यसमा क्लिक, स्पिन बटन भन्छ है यसलाई स्पिन बटन। त्यो स्पिन बटनमा क्लिक गर्नुहोस् र अघि त्यो के अरे ड्र्याग गरेर जस्तो सेप ड्र्याग गरेर जस्तो यहाँ ल्याउनुहोस्। यसरी आयो होला। लसी सर आयो नि होइन? आयो सर, आयो। ओ गुड। अब त्यसरी अब यो आइसकेको बखतमा यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक तल जुन एरोमा भए पनि होइन, त्यो उसमा त्यो सेप जस्तोमा त्यो सब क्लिक क्लिक भएको हुन्छ नि त। त्यो यहाँ फेरि देखाउँछु। यो अरू बेला चाहिँ यस्तो हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि हजुर यहाँ क्लिक गरिसकेपछि यस्तो हुन्छ। अहिले आएन सर, एकैछिन ल, एकैछिन है त। अहिले चल्न चाहिँ चल्छ, तर यसले यो चलेको छैन। हेर्नुहोस् त, त्यहाँ 1 2 चलेको छैन, अर्थात् यसलाई हामीले कमान्ड दिएकै छैन हो। त्यस्तो अवस्थामा हामी के गर्छौँ, यसलाई राइट क्लिक गर्छौँ। राइट क्लिक गरेपछि यो तल फर्मेट कन्ट्रोल भन्ने आउँछ। हजुर आयो। फर्मेट कन्ट्रोलमा क्लिक गर्नुहोस्। हजुर हो, एउटा बाकस आउँछ। फर्मेट कन्ट्रोलमा एउटा बाकस डायलग बक्स आउँछ। हजुर हो। अब यहाँ हेर्नुहोस् है, यति गरेर देखाउँछु यहाँ बिचमा राखेर। अब यसले के भन्छ भने सानो सङ्ख्या कति राख्ने, हामीले सानो सङ्ख्या 1 चाहिएको, रोल नम्बर 1। हजुर सानो सङ्ख्या 1 चाहियो। ल 1 लेखेँ मैले। अनि यसले इन्क्रिमेन्ट चेन्ज भनेको कतिले बढ्ने? यो करेन्ट भ्यालु चाहिँ एकै हुन्छ। हजुर 0 करेन्ट भ्यालु, यो करेन्ट भ्यालु यो माथिकोले, माथिको केही नहेर्नुहोस् न, हुँदा यो जति भए पनि फरक चाहिँ पर्दैन होइन। यो मैले 6 चलाइसकेको छु नि त यसलाई। हजुर हजुर। अब यसले के भन्छ भने यो अघि मैले क्लिक गरेर यो 6 आएको यो करेन्ट भ्यालु। तल चाहिँ यसले के भन्छ भने कतिका दरले बढाउने, 1 का दरले बढाउने कि 2 का दरले बढाउने। जस्तो 2 का दरले बढायो भने 2 2 दुना 4 2 तिया 6 आउँछ के। हजुर हो, तर हामीले त्यस्तो चाहिएको होइन। 1 पछाडि 2 आओस्, 2 पछाडि 3 आओस्, अथवा 1 1 ले बढोस् भन्ने चाहेका छौँ। हजुर हो। अब त्यस पछाडि यो तलको रोलमा त जति भए पनि भयो। हामीले कति चाहिएको, 30,000 40,000 50,000 बढाउन सक्छौँ, केही फरक परेन। अब यहाँ तल यहाँ लिङ्क छ नि त, सेल लिङ्क। हजुर
हो यसलाई जोड्नु पर्यो क्या सेल लिङ्क भनेको चाहिँ केसँग जोड्ने भन्दा हामीले रोल नम्बरसँग जोड्नु परेको छ हजुर यो रोल नम्बर बढोस् भन्ने चाहेका छौँ हामीले हो यहाँ चाहिँ क्लिक गरौँ हामीले डलर लगाइरहनु पर्दैन आफै आउँछ यहाँ क्लिक मात्रै गर्नुपर्छ भयो अब ओके गर्नुहोस् अब बाहिर अन्यत्र कतै क्लिक गर्नुहोस् अब बढ्छ हेर्नुहोस् यो अघि सेल भ्यालु 6 भनेको थियो नि त होइन सर यो सेल लिङ्क छ नि हजुर सेल लिङ्कमा गएर क्लिक गर्ने होइन सेल लिङ्कमा क्लिक गर्नुहोस् ओके गर्नुहोस् ए सक्यो अरू केही गर्नु परेन सक्यो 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 सर अनि यो अब रोल नम्बरमै भयो यसले सर। चाहिँ गरेको भन्ने चाहिँ कहाँ थाहा पाउँछ त यसले अब हामीले रोल नम्बर क्लिक गऱ्यौँ नि त यहाँ अन्य त अरू अर्थक बढाउन चाह्यो भने अर्थकमा क्लिक गर्नुपर्छ होइन हामीले रोल नम्बर त रोल नम्बरलाई 1 2 3 4 चलायमान बनाउन खोज्या हो नि त हजुर हजुर मैले त अलि बुझिनँ क्या यो मिनिमम भ्यालु छ नि हजुर हजुर मिनिमम भ्यालुमा 1 लेख्ने होइन कि क्लिक गर्ने उता हजुर मिनिमम भ्यालु भनेको तपाईँको रोल नम्बर कतिबाट सुरु हुन्छ 10,001 बाट सुरु एकबाट। हुन्छ 10,001 लेख्नुहोस् न फरक परेन होइन मैले भनेको जस्तो यो हजुर। जुन यो उ छ नि यो मार्कसिट हजुर यो सिटमा चाहिँ रोल नम्बर जो छ हजुर यहीँनिर हो भन्ने चाहिँ कसरी कतिखेर लिङ्क लाग्ने यसले कसरी क्लिक गर्ने भनेको क्या मैले ए यो रोल नम्बर हो भने कसरी थाहा पाउने भनेको यसले यो फर्मुलाले कसरी थाहा पाउँछ त त्यहाँ मैले त क्लिक गरिनँ कतिखेर क्लिक गर्न भन्नुभयो भनेको अनि अघि लियो त लिङ्क होइन गर्दाखेरि फेरि म यहाँ हेर्छु ल ल मैले एउटा कुरा भने यो कपी लिङ्कमा नि सर हजुर कपी लिङ्कमा क्लिक गरेपछि त्यहाँ रोल नम्बरमा गएर क्लिक गर्ने उता हजुर हजुर यो मैले भन्न खोजेको तपाईँले यो बढाउन चाहनु भने यसमा क्लिक गर्ने मलाई यो एसएन बढाउन चाहनु भने एसएनमा गर्ने के ए ल हामीले भयो रोल मैले बुझेँ कि सर अब यहाँ डलर आयो डलरै छोडिदिनु डलर छोडिदिनु ए अनि ओके गर्नु ओके गर्नु हजुर ए ल होइन यहाँ हजुरले म यता सानो पारेर हेर्दै देखिनँ कि उता जुममा सानो पार्नु पर्दैन सर तपाईँले त्यो एक्सेलमा जाँदा एक्सेलमा क्लिक गर्नुहोस् ठुलो पेज आउँछ ठुलो पेजमा हेर्न सक्नुहुन्छ फेरि जुम हेर्नु मन लाग्यो भने जुममा गएर क्लिक गर्नुहोस् न जुमको ठुलो पेज आउँछ ए हुन्छ सानो सानो पेज बनाउनै पर्दैन के मैले बोलेको बादमा चाहिँ जुममा गएर क्लिक गर्नुहोस् अरू बेला चाहिँ सर यता जानुहोस् भन्दा चाहिँ त्यो एन्सर जान सकिन्छ ल भयो सर काम गरौँ काम गऱ्यो नि चलायमान भयो नि होइन भयो भयो ल ओके ल यति गरिसकेपछि हाम्रो काम सक्यो यहाँ अब त्यसरी मैले यसलाई स्टप पनि गरेँ ल यसलाई मैले स्टप पनि गरेँ लालु अब सर हजुर एकचोटि फेरि सुरुबाट भनिदिनु न म त कहाँ अलम लिएर यो कुन चाहिँ सुरु जुम यता भनिदिनु चलाउन आउँदैन थियो यो जुन सरले यो बटम भन्नुभयो नि यो बटन यो ल्याउने एक कहाँबाट माथिबाट हजुर त्यो म यहाँ ल्याउन जुम भ्याउनु र भएन यता चलाउनु जुम र यता चलाउनै नआएर के म अलमल्ल परेँ सर ल जुम अनि यता एक्सेलको निकाल्दै थिएँ कि त्यत्तिकै छुटिहालेँ ल ठिक छ त्यो एक्सेल ल्याइदिनु पनि पर्दैन एकचोटि ल मैले फेरि डिलिट गरेँ हुन्छ सर डिलिट तर गरेँ यसलाई डिलिट चाहिँ कसरी गर्नु हो डिलिट गर्न ए। पहिले यहाँ छ नि हजुर यहाँ लगेर राइट क्लिक गर्ने राइट क्लिक ए अनि हुन्छ त्यसरी सर। बाहिर क्लिक गर्दा नि भयो बाहिर क्लिक गरिसकेपछि यसलाई डिलिट हान्दिने सक्यो है त ल फेरि म हस्। सिकाउँछु है त यो कसरी ल्याउने भने यो डेभलपर ट्याब त आइसक्यो नि निरु म्याम सर छैन डेभलपर ट्याब पनि आएको छैन म त्यो चलाउनै नआएर यहाँ ल पहिले एकचोटि त्यसरी लेख्दै जानु त लेख्दै जानु त ड्यास ड्यास दिएर जानु यो कसरी ल्याउने हेर्नुहोस् है एक नम्बर फाइलमा जाने फाइलमा क्लिक गर्ने फाइलमा जाने लेख्नु पर्दैन क्या फाइल मात्रै लेख्नु न फाइल ड्यास गर्नु केमा सर फाइल एरो फाइल लेख्नुहोस् अनि एरो लेखिदिनुहोस् केमा त लेख्नुहोस् उसमा कपीमा के त्यही त सर यहाँ ल पहिले फाइल लालु सर हजुर यसबाट ल्याउन गर्दैन न सजिलो हुन्छ केबाट यो ड्रप डाउनबाट त्यसबाट गर्नु ल ठिक हुन्छ कस्टमाइज रिबनबाट हैन तल यो मोर कमान्डबाट ल सजिलो यसबाट गर्नु दुनियाँभरको उता कुदिराख्नु भन्दा all commands micro all commands
अनि यहाँ त डेभलपर देख्दैन त गुरु होइन खोज्नु उसमा पपुलर कमान्डमा आउनु न पपुलरमा छ हो पपुलरमा छ त यहाँ डेभलपर खोइ कहाँ छ त तल तल खोज्नु न तल डीबाट भएपछि यो डीमा आउनु परेन यो ड्रप डाउनमा पपुलर कमान्डको ड्रप डाउनमा जाने त सर के भन्छ ल ल पपुलर कमान्ड होइन सर दायाँतिरको खालि फर अल डकुमेन्ट्स अल कमान्ड होइन सर त्यहाँ तल डेभलपर ट्याब छ त तल ए यहाँ रहेछ ल फेरि सिकौँ त ल मैले काटेँ सुरुमा यहाँ चाहिँ क्विक कस्टमाइज क्विक एक्सेस टुल बार छ यसमा क्लिक गरे पनि भयो फाइलबाट गए पनि भयो यहाँबाट सजिलो ल यहाँबाट यहाँ क्लिक गरेँ अब तल मोर कमान्ड्स देख्नुहुन्छ यहाँ तल मोर कमान्ड्समा क्लिक गर्ने मोर कमान्ड्समा क्लिक गरिसकेपछि अब यहाँनिर हामी डेभलपर ट्याब पपुलरमा अल कमान्ड्समा हेरौँ त के रहेछ यहाँ डेभलपर हो पपुलर कमान्ड्समा चाहिँ यहाँ पपुलर कमान्ड्स भित्र डेभलपर ट्याब भन्ने यहाँ छ डेभलपर ट्याब यही डेभलपर ट्याबलाई क्लिक गर्ने अनि क्लिक गरेपछि यहाँ एड गर्ने ल यहाँ एड गरिसकेपछि यतापट्टि आउँछ यहाँ एड गर्ने यसरी एड गरेपछि यहाँ आउँछ यहाँनिर आउँछ अनि तल गइसकेर ओके गर्ने मेरो चाहिँ भइरहेकै हुनाले चाहिँ यसले भनेन ल यसरी गर्न पाइयो सर हजुर मलाई बोले एकपल्ट यो स्क्रिन शेयर गरेर सिकाइदिनु म त भेट्नै सकिनँ कता कता ल ल ल ल ल ल मैले स्टप गरेँ ल आउनुहोस् त अगाडि बढौँ हरि सरको आयो होला नि ल सर आयो आयो यहाँ खोइ म त पुग्नै सकिनँ यस्तो यो सरले त्यो माथि आएको थियो नि यहाँ तपाईँ मेरो यस्तो अँध्यारो भएर देख्नै सकिनँ ल यो आइरहेछ त कसको यो मेरो हो सर यो निलो राई अनि आइरहेछ त नि आएको छैन भनेको नि यो अघि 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 हजुरले बनाएर पठाउनु भएको सर त्यो सरकै हो नि त यो यसलाई हटाउनु त्यसमा त्यही त यो हटाउनलाई राइट क्लिक हजुर होइन माथि नै जानु मिस भएन त्यहाँ त्यो पिक्चर त्यो उसमै त्यो हो त्यसमै जानु अब राइट क्लिक गर्नु अब डिलिट तर उसले पनि लागेन त फेरि आएन त सर सिंगल क्लिक गरौँ त हेरौँ छैन सर त हातको क्लिक अम्लाको चिन्ह आएन त होइन अम्ला चिन्ह आउनु पर्दैन ए हो सेलेक्सन हुनुपर्छ सेलेक्सनै भएको छ नि खै त भएन त सर त्यहाँ क्लिक गरेर त डिलिट आउनु त त्यो सेलेक्सनै भएको छैन नि छोडिदिनु ल अर्को डेभलपर ल्याउने प्रयत्न गरौँ न हजुर सर यो क्विक एक्सेस टुल बारमा जानुहोस् त यहाँ माथि सानो बटनमा हजुर हो त त्यहाँ हो अब त्यसरी मोर कमान्ड्समा आउनुहोस् मोर कमान्ड्स ल अब डेभलपर ट्याब यो कहाँ छ डेभलपर ट्याब पपुलर कमान्डमा सर हैन पपुलर कमान्डमा जाउँ त माथि यहाँ ड्रप डाउन पपुलर कमान्ड माथि सबभन्दा टुप्पामा पपुलर कमान्ड्स हो त अब यहाँ डेभलपर ट्याब यहाँ डेभलपर ट्याब तल अझ तल हो त्यहाँ एड गर्नुस् डेभलपर ट्याबमा यहाँ एड गर्नुस् त यहाँ छ एड कहाँनेर यही हो त्यहाँ डेभलपर ट्याब देखिएन त ल ओके गर्नुस् त के हुन्छ ओके तल ओके एकैछिन सर यहाँ जुमले छिकिन आयो त आएन सर आएन आएन अर्कोतिरबाट जाउँ
फाइलमा जानु मिस। फाइलबाट जाउँ, फाइलबाट अब मोरमा जानुहोस्, लास्टमा अप्सनमा आउनुहोस्। अब त्यसरी कस्टमाइज रिबनमा जानुहोस्, कस्टमाइज रिबन। यहाँ डेभलपर ट्याब यहाँ छ, देखिएको छ, यहाँ चेक गर्नुहोस्, यहाँ यतापट्टि चेक गर्नुहोस्, चेक हो, ओके गर्नुहोस्। अब आउँछ, अब आयो, आयो नि है, आयो टुप्पामा यहाँ ट्याबमा आयो सर। हो, त्यसैमा क्लिक गर्नुहोस्। डबल क्लिक सर। क्लिक भनेको डबल क्लिक हो त, क्लिक एकपल्ट त सिंगल गरे, सिंगल त गरे। गरेकै छैन, क्लिक गर्नु न। हो, यस्तो खुल्छ। अब त्यस पछाडि यो इन्सर्टमा आउनुहोस्, इन्सर्ट यहाँ त्यहाँ होइन डेभलपर। लालु सर नमस्कार। हजुर नमस्ते सर, मेरोमा यो ग्रे सिटहरू, जेपी लेजर, ग्रेट लेजर मार्कसिटमा छैन के, मैले डाउनलोड गर्न बिर्सेको छैन। एकचोटि च्याटमा पठाइदिनु है सर। हरि सर, हेर्नु पठाइदिनु त फाइल, दहीको फाइल। खोइ कता जानुभयो म्याम? यहाँ तल इन्सर्ट कहाँनिर छ? यहाँ छ त, मैले लगाइरहेको छु त। सर मैले देखिनँ। त डेभलपरमा क्लिक गर्न मिस। गरेको सर। खोइ त देखिएन त। हो त गर्नु त। हो, ती छेउमै थोरै देब्रेपट्टि हो त्यहाँ। यो यो तर क्लिक हुँदैन सर, किन? खोइ क्लिक त थुप्रै। क्लिक भएन भनेपछि उहाँको माइक्रो सेटिङ चाहिँ उ गर्नुपर्छ ल। ल यसो गरौँ त, फेरि फाइलमा आउनुहोस् त, फाइलमा यो यसले फाइलमा हो। अब मोरमा आउनुहोस्, फेरि अप्सनमा यो ट्रस्ट सेन्टरमा जानुपर्छ, ट्रस्ट सेन्टरमा, ट्रस्ट सेन्टर। त्यस पछाडि यो ट्रस्ट सेटिङ सेन्टर, ट्रस्ट सेन्टर सेटिङ हो। अब माइक्रो सेटिङ हुन त माइक्रोको बारेमा हामीले धेरै पढिनौँ। यो माइक्रो, यता माइक्रो हो, यो तलकोमा चाहिँ क्लिक गर्नुपर्छ, यो तलकोमा चाहिँ माइक्रो एनेबलमा चाहिँ त्यसरी इनेबल हुनुपर्ने हो त्यहाँ। त्यसमा सर? त्यसमा लास्टकोमा ओके गर्नुहोस्, लास्टमा भुइँमा अरू मार्दिनु, ओके ओके गरिदिनु, ओके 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 गरिदिनु न, हुन्छ। ल अब फेरि डेभलपरमा जानु त, डेभलपर अझै हाइलाइटेड भएन नि त यो। त्यसले त्यहाँ मेसेज के भन्दैछ सर, अलिकति हेर्नु त। खै यहाँ देख्दैन त, मेसेज छैन त। इन्सर्टमा जानु त मिस। हो त्यहाँ एकछिन है त। केही पनि देखिएन त। के आएको थियो? त्यही त आएको छैन। ल अरू सर्कलमा त्यस्तो समस्या छैन नि? के भएर यस्तो भयो मेरो? यहाँ उहाँको चाहिँ डिम भइरहेछ के? ल सर अब मेरो यतिकै हो। र मसँग भएको फाइल म फेरि साथीहरूलाई पठाउँछु एकैछिन है। मेरो कम्प्युटर खोल्दैछु क्या सर, लालु सर। हजुर मेरो पनि बसेन छ कि, म यहाँ कम्प्युटर अन गर्दैछु। ल ठिक छ, म आफै पठाइदिन्छु। मैले हालिदिइसकेँ त। मेरोमा यहाँ कम्प्युटर अफ भयो कि सर, बसेन छ। 2 मिनेट पछि यहाँ अन गर्दैछु। सर मेरो के समस्या भएछ त?
फाइलमै समस्या हो कि भनेर अर्को फाइलमा समस्या हो भन्ने लाग्यो मलाई पनि। ट्राई गर्न खोजेको, अर्को डाउनलोड गराएर मैले हालिदिएको छु इनबक्समा निलो म्याम, डाउनलोड गरेर ट्राई गरौँ न। सुनिल सरले म्याक्रोको क्लास पनि सिक्न पाए हुन्थ्यो भन्दै हुन्छ। अस्ति के सल्लाह भयो भने यो म्याक्रो, भिबी कोड अनि इमेजहरू डिटेलमा सिक्न चाहनुहुने सर म्यामहरूले यो अब त नभ्याउने अवस्था आइगयो। आज अन्तिम नै भन्नुपर्छ, एक्सेलको आज अन्तिम हो। एक्सेलको प्लान अनुसार यसपछि 2-3वटा कोर्सहरू अझै पनि छन्। अलिकति जटिल पनि हुन सक्ला। धेरै सरमेमहरू बेसिकबाट आउनु भएको छ, भर्खरै 2-3 महिना अघिदेखि मात्रै सिकेर उहाँहरूलाई एकदमै नबुझिने हुन सक्छ। त्यसो हुँदा अलिकति चलाइराख्ने एक्सपर्ट भनौँ न एक खालको सरमेमहरूलाई भेला पारेर यो कार्यशाला पछि सकिएपछि गर्ने कुरो छ। 15-20 जना सरमेमहरू भेला हुनुभयो अथवा इच्छुक हुनुभयो भने त 3-4 दिनमा सकिँदो पनि होला सर। भिबी कोड सम्बन्धी ओपनिङ यसरी जाने हो, यसरी गर्ने हो भन्ने सम्म चाहिँ। हजुर। राजकुमार सर हजुर सर, यो जस्तो मैले भनेको अस्ति समस्या भनेको चाहिँ के भिबी कोडमै जानुपर्ने हो? लालु सर कुन समस्या भन्नुभएको थियो? जस्तो एउटा सिटमा डाटा इन्ट्री गरेर हैन, अब अन्य क्लासमा लानु पर्यो भने हैन, क्लासको फाल्टै एक ठाउँमा एन्ट्री गरेर अर्को भिबिए कोडबाट अत्तो चाहिँ एउटा तपाईँले भनेको चाहिँ हैन। तर यो जुन मैले अस्ति सुरुमा बनाउन खोजेको थिएँ त्यो सकिएन। साथीहरूलाई चाहिँ भिबिए कोडको अवधारणा नभएकोले चाहिँ त्यसलाई फेरि यतातिर घुमाइयो, चेन्ज गरियो। त्यो चाहिँ भिबिए कोडबाटै हो हैन? यो त हामीले अस्ति पनि सिके जस्तो लागेको थियो हैन र? अस्ति भन्नाले अघिल्लो मिटिङमा उसमा जुममा भन्नु अस्ति आधारभूतमा हामीले भिलुकप हाल्न त सिकेको थियौँ हैन र? यो थिएन, सिकाएको थिएन। आधारभूत भन्नाले 77 को आधारभूतमा चाहिँ थियो। 77 को थोरै हजुर, यो त हामीले सिकेको थियौँ हैन? ए अघिल्लो सालको मात्र थियो। फिल्टर पढेको थियौँ नि, फिल्टर गर्ने त्यही भन्नुभएको होला जस्तो लाग्यो। ल फेरि मैले फाइल हाल्दैछु। ओके सर, ओके, थ्यांक यू। सेभ गर्दा हुन्छ? सेभ गर्नु न। डाउनलोड भइसकेको चाहिँ कसरी थाहा पाउनु सर? पहिले सेभ गर्नु न, डेस्कटपमै आउँछ सर। हजुर, अलिकति हिन्स दिनु मिल्छ त्यसमा? सर यहाँ राइट लागेकै छैन। हामी अर्को क्लासमा गरौँला। ए हुन्छ सर। सर यहाँ राइट लागेपछि मात्रै डाउनलोड भइसक्ने हैन? ल अब यसैमा केही जिज्ञासा छ भने यही उसमा चाहिँ हेरौँ न, यही सिटमा। लालु सर, त अघि हामीले त्यो ड्यासबोर्डमा भएको विद्यालयको नाम उता फर्मुला लगाएरै अर्को फोल्डरमा लगाएको थियौँ नि, एकपल्ट त्यो रिपिट गरिदिनु न सर। ल हुन्छ सर, हुन्छ सर। मैले स्टप गरौँ? गरौँ सर स्टप? लालु सर, हजुर गुरु। लालु सर, आज हामीले पढेको भनेको बाहिर ड्यासबोर्ड बनाएर ड्यासबोर्डमा लिङ्क गरेको अनि रिटर्न भएको मात्रै हैन त? हजुर हजुर, लिङ्क गरेको अनि त्यसरी त्यो लिङ्क कसरी गर्ने भन्ने सवालमा। ए यो अलिकति सर समय रहेमा नि 8:50 भइसकेको छ, समय त के रहन्थ्यो होला र? भन्नुहोस् न। यो भर्ने पनि यसो अलिकति गर्न पाए हुन्थ्यो, हिजो अलिक फास्ट भएको थियो। ए ल, कुन चाहिँ ग्रेड सिट चाहिँ? हजुर हजुर। ल हेर्न सकिन्छ, अहिले पनि सकिन्छ हेर्न। हुन्छ सर। ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ मैले चेन्ज गर्दा त्यो भित्र कसरी चेन्ज हुने बनाइयो भन्दा नि सुरुमा यो काम गर्दा जुन मैले यहाँ यो तल मैले सेयर गरेकै रहेछ। ल म के गर्नु भनेर सरलाई सोध्दैछु। ल म आइगएँ। सबभन्दा फर्स्टमा चाहिँ यो तल हाम्रो सिट अहिले देखिएको छैन नि त, यहाँ तल
हो त्यो सिट पहिले ल्याउनु पर्छ है, त्यो सिट नल्याइकन हुँदैन। यो अन्तिम चरणमा मात्रै यो सिट लुकाउने हो। सुरुमा चाहिँ हामीले सिट ल्याउनु पर्छ। त्यो सिट ल्याउनको तर लागि सर मैले यहाँ त ब्ल्याङ्क देखियो त, यो चाहिँ कसरी? यो मेरोमा हजुर हो, यो ब्ल्याङ्क देखाउने भनेको यो भ्यूबाट जाने हो। भ्यू ए ब्ल्याङ्क देखाउन सक्नुहुन्छ तपाईँले। ल भ्यूमा चाहिँ यहाँ ग्रिड लाइन छ नि, यो ग्रिड लाइनमा क्लिक गर्नु भने ग्रिड लाइन आउँछ। ए ग्रिड लाइन लुकाउन चाहनु भने यसो गर्ने है त। हुन्छ सर। ल यसरी यो ग्रिड लाइन यो सादा पेपर जस्तो पनि बनाउन पाइयो। अब त्यसरी सुरुमा म यहाँ ट्याबहरू ल्याउन खोज्दैछु, सिट ट्याबहरू। यसको लागि फेरि अघि जस्तै फाइलमा जाउँ, मोडमा जाउँ, अप्सनमा जाउँ, अप्सनमा जाइसकेपछि कस्ट एडभान्समा जाउँ र अलिकति स्क्रोल 20 तिर ल्याउँ। यहाँ डिस्प्ले भन्ने छ, यहाँ डिस्प्ले आयो। डिस्प्ले अरू पनि लुकाउन सक्नुहुन्छ है। सो फर्मुला बार भनेको छ नि, यो फर्मुला बारलाई पनि लुकाउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नु भने के अरे अनचेक गर्नु भने फर्मुला बार हराउँछ। यो बिस्तारै अध्ययन गर्न सक्नुहुन्छ। यहाँ छ सो सिट ट्याब्स भनेको छ नि, यो सो सिट ट्याब्स भनेको सिट ट्याब देखायो भनेको। ल सो सिट ट्याब्समा हामी गयौँ। अब यसलाई देखा भन्यो भने यसले ओके, अब यहाँ देखाउँछ, तल देखायो। ल अब अघि सजिलो फर्मुला छ, हेर्नुहोस् है सर। मार्कसिटमा गयौँ होइन, हामीलाई कहाँ चाहिएको? यहाँ त छँदै नै छ, अन्यत्र पनि देखाउन सक्छौँ। यहाँ मानलिउँ मलाई यो यहाँ चाहिँ स्कुलको नाम चाहियो भने यहाँ चाहिँ जहाँ चाहिन्छ, पक्कै पनि स्कुलको नाम त यो टाउकोमा चाहिन्छ। हामीलाई यहाँ चाहियो भने यी पनि ल्याउन सक्छौँ। इज इक्वल टु जहाँ चाहिन्छ चाहिएको सेलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब ड्यासबोर्डमै आउँ, अथवा हाम्रो स्कुलको नाम कहाँ छ जोसँग पनि लिङ्क गर्न सकिन्छ है त। यहाँ पनि छ, यहाँ स्कुलको नाम यहाँ पनि छ, स्कुलको नाम यहाँ पनि छ, स्कुलको नाम यहाँ पनि छ, जहीँबाट ल्याउनु पनि सक्नुहुन्छ। ड्यासबोर्डमै जाउँ। अब स्कुलको नाम त यहाँ छ, स्कुलको नाममा क्लिक गर्ने, इन्टर गर्ने। हेर्नुहोस् त यहाँ पनि आयो। जस्तो लालु सर यी माथि छ नि जो अहिले नाम स्कुलको उता टपमा, तीबाट लिङ्क गर्न सकिन्छ? सकिन्छ। ल मैले डिलिट गरेँ। ल यहाँ क्लिक गरेँ होइन, एउटै हो, अवधारणा एउटै हो गुरु। अब जस्तो यहाँ छ नि, मैले इज इक्वल टु गरेँ। अब यहीँबाट यी चाहियो भने सकिन्छ त गर्न। मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेर इन्टर गरेँ, यो आयो त। जताबाट ल्याउन सकिन्छ। बराबर चाहिँ लेख्नु पर्यो क्या, यसलाई हामी चाहिँ लिङ्क भन्छौँ। अर्को पनि तरिका छ पेस्ट गर्ने। जस्तो मैले यसलाई फेरि डिलिट गरेँ। ल डिलिट गरेँ। सजिलो तरिका चाहिँ हो, इज इक्वल टु थिच्ने, के चाहिन्छ त्यसलाई क्लिक गरिदिने। ल अर्को तरिका चाहिँ के अरे, यसो गर्ने, क्लिक गर्ने। यहाँ चाहिन्छ यो, मानिलिउँ मलाई यहाँ चाहिन्छ, यहाँ चाहिन्छ, जहाँ चाहिन्छ त्यहाँ क्लिक गर्ने। अलि यो चाहिँ अलिक लामो छ। त्यसरी होममा जाने अनि पेस्टमा जाने। पेस्ट स्पेसलमा यो लिङ्क छ नि, यो यहाँ लिङ्क। अब मैले यहाँ लिङ्कमा राख्ने बित्तिकै त्यहाँ देखिसक्यो। हेर्नुहोस् त, पिक्चर लिङ्कको बारेमा हुँदैन सर। हजुर राइट क्लिक गरेर अनि पेस्ट गर्दा हुँदैन? त्यो त चेन्जेबल हुँदैन सर। आउनु त आउँछ, चेन्जेबल हुँदैन। अनि त्यहाँ पनि पेस्ट स्पेसल छ नि सर, छैन त होइन र? हजुर त्यहाँ राइट क्लिक गर्दा पनि पेस्ट स्पेसल त आउँछ नि होइन? ए त्यसो भन्नुभएको? त्यसरी पनि हुन्छ। भनेको अर्थ सिम्पल कपी र पेस्टले मात्रै हुँदैन भनेको। जस्तो मैले सिम्पल कपी र पेस्ट मात्रै गरेँ भने यहाँ रहेछ, म सिम्पल कपी र पेस्ट मात्रै गरेर देखाउँछु। अब यो मैले यहाँ कपी गरेँ, अब यहाँ म पेस्ट गर्न चाहन्छु। कन्ट्रोल भी, यहाँ केही छैन नि। मैले यसलाई कपी गरेँ, कन्ट्रोल सी। अब यसलाई यहाँ ल्याएर कन्ट्रोल भी मात्रै गर्न खोजेँ भने कन्ट्रोल भी, हेर्नुहोस् त यस्तो पो भयो, केही पनि आएन। मैले कन्ट्रोल जेड गरेँ। यसरी कन्ट्रोल भी मात्रै गऱ्यो भने हुँदैन। अर्को कुरा चाहिँ हामीले जुन फर्मुला हो त्यो फर्मुला चाहिँ कपी पेस्ट हुँदैन। राइट क्लिक गरेर त्यसपछि राइट क्लिक गर्न सक्नुहुन्थ्यो। राइट क्लिकबाट हुन्छ कि हुँदैन सर? हुन्छ, राइट क्लिकबाट हुन्छ। हेर्नुहोस् है, त्यही त मैले कपी गरेँ, कपी। अब यहाँ चाहिँ क्लिक गरेँ, क्लिक गरेर राइट क्लिक गरेँ, राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि यो पेस्ट स्पेसल छ नि त यहाँ,
हजुर पेस्ट स्पेसलमा गरेर पेस्ट स्पेसलमा पनि जाइरहनु पर्दैन थियो हेर्नुहोस् त यहाँ राइट क्लिक गर्ने बित्तिकै यहाँ देखिन्छ यो चाहिँ हो यो भनेको भ्याल्यु हो यो चाहिँ फर्मुला कपी गर्ने हो यो चाहिँ ट्रान्सपोज गर्ने हो यो चाहिँ फर्मेटिङ कपी गर्ने हो र यो चाहिँ पेस्ट लिङ्क यहीँबाट क्लिक गर्दा नि हुन्छ आइगयो यसरी पनि गर्न सकिन्छ राइट क्लिक गरेर पनि गर्न पाइयो अब यहाँ बाहिर चेन्ज गर्ने बित्तिकै भित्र पनि चेन्ज हुन्छ जस्तै यहाँ चाहिँ अघि महेन्द्र मावि भनेको थियो अब महेन्द्र मावि भन्ने ठाउँमा चाहिँ अर्को कुनै एउटा स्कुल राखिदिउँ जनता मावि राखिदिउँ जनता सेकेन्डरी स्कुल जनता लेखेँ मैले स्पेस अब बाहिर क्लिक गरेँ अब हेर्नुहोस् त सबै सिटमा चाहिँ जनता हुनुपर्छ मार्कसिटमा जनता ग्रेड सिटमा जनता ग्रेड पोइन्ट लेजरमा जनता ग्रेड सिटमा यहाँ पनि जनता र ड्यासबोर्डमा त जनता छँदै नै थियो यसरी चेन्ज गर्न मिल्छ सरले बुझ्नु होला यो पेस्ट के अरे कपी गरेर मेरो त्यो स्पेशल गरेर चाहिँ आयो कि तर फर्मुला लाएर चाहिँ आएन त हो के भएको एकछिन सर म अगाडि बढ्नुहोस् त मैले स्टप गरिसकेँ अगाडि बढ्नुहोस् त सर हेरौँ हुन्छ सर के रहेछ समस्या यो चाहिँ मैले पेस्ट गरेर ल्याएको हैन हजुर पेस्ट गरेको चाहिँ चेन्जेबल हुँदैन सर गरेर ल्याएको हैन ड्यासबोर्डमा चेन्ज गर्नुहोस् त्यहाँ चेन्ज हुँदैन अब चेन्ज हुँदैन चेन्ज ड्यासबोर्डमा गएर हेरौँ त ल स्केप थिच्नुहोस् एउटा चेन्ज गर्नुहोस् न केही राजावास भन्ने ठाउँमा जनता हालिदिउँ न इङ्ग्लिस लेख्दिउँ ल इङ्ग्लिस थपिदिउँ ल इङ्ग्लिस थप्दा चाहिँ त्यो इङ्ग्लिस आयो कि आएन चेक गरौँ अब ल मार्कसिटमा हेरौँ मार्कसिटमा आयो कि आएन मार्कसिटमा आएन नि यसमा चाहिँ ल्याएको नि त यसमा चाहिँ रहेछ है यसमा रहेछ अर्को मात्रै मैले गरेको अरूमा लगाएको थिइनँ कि यसमा आयो मार्कसिटमा हेरौँ त गुरु मार्कसिटमा मैले लगाएकै छैन खाली छ ल गर्नुहोस् न लाउनुहोस् न सजिलो छ इज इक्वल टु ड्यासबोर्डमा क्लिक इन्टर गर्ने हो यस्तो भ्यालु यस्तो भनेर आयो ए भ्यालु मागो यसले हैन भ्यालु भएको ठाउँमा क्लिक गर्नुहोस् त हेरौँ के रहेछ ड्यासबोर्ड E5 यसलाई यस्तो त नहुनु पर्ने के भयो अघिदेखि ट्राई गरिरहेको छु कि यो चाहिँ भएन र क्या सर अनि यो यसलाई अनमर्ज गर्नु त माथि गर अथवा डिलिट गर्नु यसलाई डिलिट अनमर्ज गर्नु त माथि अनमर्ज भयो अनमर्ज भयो पहिलो सेलमा क्लिक गर्नु त पहिलो सेलमा कुनै एउटा सेलमा ल यति भयो त्यही सेलमा गर्नु भयो त्यो बिचक सेलमा गर्नु न एउटा सेलमा बिचक सेलमा ल बराबर त्यसरी ड्यासबोर्डमै आउनुहोस् ड्यासबोर्ड हजुर इन्टु गर्नुहोस् त यसले तुलसी सर सुन्दै हुन्छ भने भोलिको कन्टेन्टका लागि सर लिङ्क छोड्नुपर्छ होला आज है तुलसी सर म तयारी गर्दैछु सर एभ्रीवानमा छोड्नलाई केही लेख्दैछु सर अनि छोड्छु ए हस् ल अब हुँदा मैले अघि नै भनिसकेँ हामीले चाहिँ आज प्रोजेक्ट वर्कलाई तयारी गर्दैछौँ हाम्रो प्रोजेक्ट वर्क भनेको चाहिँ यही नै हो र कम्तीमा तपाईँहरूलाई 20 जना विद्यार्थीहरूलाई राखेर मार्क्सहरू फिल गरेर तपाईँहरूले केही समस्या रहेन यता मार्क्स राखेर उता ग्रेड सिट तयार पार्नु होला सर यो त समस्या समाधान भएन नि यो मेरो पर्ने लालु सर हजुर सर त्यो हिजोको त्यो ग्रेड सिट राइट क्लिक गरे गरिदिनु न सर राइट क्लिक त्यो पनि देखाएन त ठीक छ राइट क्लिकमा गरेर चाहिँ उस फर्मेट सेलमा जानुपर्छ फर्मेट सेलमा जाम त फर्मेट सेलमा जानु फर्मेट सेलमा केही समस्या छ क्या जेनरल भ्याल्यु नम्बर टेक्स्टमा क्लिक गर्नु त टेक्स्टमा
ओके गरिदिनु ओके गरिदिनु त टेक्स्ट आउनु पर्ने हैन भएन यहाँ गरौँ फेरि अब तुलाई सर लिंक त छैन त आयो सर अब चाहिँ ल सर मैले लिंक लेखेछु फाइल हाल्दै छु है 26 MB को मात्रै फाइल छ ए हुन्छ सर सर आयो त्यही सरले भन्नुभयो चाहिँ आयो त्यो ल लालु सर हजुर त्यो हजुरले फर्मको फाइल त मेरोमा के आउँदैन त हौ डाउनलोडै हुँदैन के भएर ए सपोर्ट गरेन लालु सर डाउनलोड गर्नु होला यो त्यो अघि भनेको भएन त सर अगाडि बढ्नुस् न हेरौँ के रहेछ होइन त्यो हजुरले तिमीबाट गरिदिए नि हुन्छ कि त्यो लिंक लाउन क्या त्यो मार्कसिटहरुमा लिंक लाउनलाई चाहिँ हेरौँ सर र एकचोटी अगाडि बढ्नुस् न एकै भिलुका भन्नुभयो त्यो सबै भिलुकप नै हो सबै टोटल भिलुकप हो होइन कता कता कुन कुन लाउने त्यति सर र हजुरले सेयर गरेर भनिदिनु न एकचोटी ल हस् लालु सर ठ्याक्कै कन्टेन्ट चाहिँ हाम्रो सक्यो नि है कन्टेन्ट सकिएको सर त्यसो भए अलिकति म बोल्छु अनि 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 अघि बढाउँ है ल हुन्छ हुन्छ सर अगाडि बढ्नुस् आज हामीले हाम्रो सेड्युल अनुसार सिलेबस अनुसार एक्सेल हामीले आजदेखि अन्त्य गर्यौं लालु सरले प्रोजेक्ट वर्कमा दिनुपर्ने कुराहरू दिइसक्नु भएको छ अस्ति नै एउटा अनौपचारिक कुरा के भएको थियो भने सायद आउँदो शनिबार हाम्रो आधारभूत आईसीटी को परीक्षा हुन्छ कि भन्ने कुरो थियो त्यो तत्काललाई त्यसलाई थाती राखेर अर्को योजना बनाउने कुरा छ लगभग आधारभूत र एडभान्स दुईटा गरेर पटक पटक परीक्षा केन्द्रमा उपस्थित हुँदा अलिकति सहभागी सर्मेमालाई झन्झट बढी हुने हो कि भन्ने हिसाबले कि एडभान्स र आधारभूतको एकैचोटि एकै दिन गर्दा सजिलो हुन्छ जस्तो पनि लागेर त्यो अनुसार कुरा हुँदैछ त्यो अनुसारै हुने हुँदाखेरि चाहिँ लगभग एडभान्स सकिएको 1.5 हप्ता पछाडि सायद सूचना आउँछ होला त्यसरी हुने गरी त्यसो गर्दा दुईटै तालिम लिने सरमेमहरूले दुई पटक आफ्नो पुरै दिन खर्चिनु पर्ने थिएन भन्ने कुरा आउँदैछ एउटा कुरो यो हो अर्को कुरो भोलिबाट हामी एउटा सजिलो खालको विषयवस्तु सिक्दै छौं 3-4 दिनसम्म त्यसका लागि त्यो सानो त हैन यो प्रोग्राम चाहिँ अलि राम्रै खालको जुन निकै नाम चलेको प्रोफेसनल छापाखानाहरुतिर चल्ने प्रेसतिर चल्ने प्रोग्राम पनि हो फ्री ह्यान्ड भन्ने छ तुलसी सरले च्याट बक्समा त्यो सफ्टवेयर 25 MB को मात्रै सकेर सायद 25.78 MB देखिरहेछ सम्पूर्ण सरमेमहरूले डाउनलोड गरेर ठ्याक्कै राखिदिनु भयो भने भोलि समयमै हामी सुरु गर्न सक्छौं एक्सेलले अलिकति दिमाग घुमाएको छ भने अब त्यति गाह्रो कोर्सहरु छैनन् पक्कै पनि एक्सेललाई पनि गाह्रो त अलिकति म बोल्न चाहे है त हुन्छ म्याम लु भनिहाल्नुस् त त्यही त अस्ति त हैन मलाई अलिअलि शंका लागिराखेको थियो सर अस्ति मैले सर धेरै लामो भयो अलिकति बुझ्नै नसकिने जस्तो भयो भने सरहरुले ठ्याक्कै आपतकालीन बैठक बस्नु पर्छ भनेर भन्नुभयो मलाई लाग्यो सरहरुले अब ल कन्टेन्टहरु कम गर्नुहुन्छ होला मैले हरि सरलाई हाम्रो यो के रे यो साथीहरुलाई कुरा पनि राखे अनि ठ्याक्कै त्यही भएछ क्या अहिले मलाई कस्तो कस्तो लाग्यो सर हैन सर हामीसँग भिडियो थियो भिडियो हेरेर हामी गर्दै छौं बुझे मैले हैन भिडियो फेरि हेरेरी गरी हेरे बुझे सर होइन कन्टेन्ट कम गरेको हैन कन्टेन्ट ठिक्क चाहिँ राखेको हामीले पहिला चाहिँ धेर राखेछौं क्या हरि सर हजुर मेरो शंका ठीक भएछ हैन सर यहाँ सुन्नुस् न हाम्रो दिमागमा के आयो भने हामी एडभान्स कार्यशाला आयोजना गर्छौं त्यहाँनेरि चाहिँ लगभग हामी जस्तै टिचरहरु सबैजना भेला हुनुहुन्छ भन्ने एक खालको कल्पना कताबाट आएछ के दिमागमा अनि त्यहाँनेरि एक शब्द भन्नेतिकै फ्याट्टै बुझ्नुहुन्छ लगभग हिन्ट दिँदा पनि बुझ्नुहुन्छ भन्नेतिर दिमाग गयो हामीले एडभान्स भर्खर 2 महिना अगाडिदेखि कम्प्युटर चलाउन थाल्नु हुने सरमेमहरुलाई पनि हामी सँगै लान्छौं भन्नेतिर अलिक कम दिमाग गएछ अनि हामीले त के राख्यौं अनि धेरै कुरो त हटाकै छैनौं नि हामीले त्यो घाटामा परे कि जस्तो लागेछ म्यामको यसो मनसाय बुझ्दाखेरि लाग्यो भने नि राजकुमार सर लाला मेरो कारणहरुले
मसँगै यहाँ तालिम दिनुहुने सबै साथीहरूको पनि यो छुट हो, घाटा लाग्यो भने जस्तो होइन होइन हामीले सायद लालु सरले भने अनुसार त्यो VBA कोडिङतिर चाहिँ जाउँला भन्ने थियो। एक त समयले पनि अब लिमिटेसन 5 दिनको मात्रै 5 दिनको मात्रै थियो लिमिटेसन, त्यही भएर पनि त्यो चाहिँ त्यतातिर जान पाइएन। यसो जाने बाटो मात्रै थाहा पाउने हो। VBA भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज यति भास्ट यति डिटेलमा हुन्छ, हामीले त लगभग नेट युट्युबहरू हेरेर ट्युटोरियल हेरेर सानो कुरो टिप्ने मात्रै हो त्यहाँबाट। त्यो कुरालाई यहाँ कम्तीमा 5-6 जना सर म्यामहरू इच्छुक हुनुहुँदो रहेछ। अलिकति त्यसलाई एक्स्ट्रा समय हामी पक्कै दिन्छौँ यो कार्यशाला सकिएपछि भन्ने अस्ति कुरो भएको छ। त्यस अनुसार त्यति धेरै कुरा नराम्रो भयो क्या सर, मलाई नराम्रो फिल भयो क्या ठ्याक्कै। अब होइन त्यो तपाईँलाई त्यस्तो परेको मात्रै हो। अस्ति त आपतकालीन मिटिङमा हामीले अर्कै कुरा गरेका छौँ, कोर्स घटाएकै छैनौँ हामीले। नबुझेर सरहरूले आपतकालीन मिटिङ बस्नुभयो होला। होइन होइन अनि मलाई त कस्तो कस्तो लाग्यो, हाम्रो कारणले 1-2 जनाको कारणले अब अरू सरहरू पनि सरमेमहरू पनि होला भन्ने लाग्यो कि सर। एडभान्सको कन्टेन्ट त हामीले एडभान्स तालिम बरु हामीले उता बेसिकमा अलिकति एडजस्ट गर्यौँ बिचमा। एडभान्सको कन्टेन्ट त हामीले छोको चलाएकै छैनौँ, जे सुरुमा फिक्स गर्यौँ त्यही अनुसार गइरहेछ। त्यो म्यामलाई त्यस्तो पर्न गएको मात्रै हो। त्यो आपतकालीन मिटिङमा खासमा हामीले यो बेसिकको एक्जामलाई एडभान्स सँगसँगै जोड्ने भन्ने कुराको सल्लाह थियो, मेन फोकस त्यसमा। हस्, अब मैले त्यो प्रोग्राम चाहिँ सबै सरले डाउनलोड गरिदिनु होला। अरू पनि इच्छुक हुनुहुन्छ भने स्कुलमा यो विशेष गरी यसका बारेमा भोलि नै कुरा गरौँला। जस त्यो प्रोग्राम छ च्याट बक्समा त्यो भोलि अलिक सरप्राइज होस् आज भनेर सर्च गर्दा पनि नभनौँ, के गर्न सक्छ यो प्रोग्रामले भन्ने कुरो पनि नभनौँ। अन्य सरमेमहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि आमन्त्रण गरिदिनु होला। मैले हाजिरी पनि राखेँ र समस्यामा डिस्कस गर्दै अघि पनि बढौँ होला। म हाजिरी राख्छु, हाजिरी गरिसकेपछि हामी ढुक्कले समस्यामा छलफल गरौँ न। हस्, स्क्रिन सेयर पनि गर्दै गर्न सक्नुहुन्छ। लालु सर हजुर, त्यो मेरो त त्यो हजुरले पठाइदिएको फाइल डाउनलोड भएन, के गरौँ? यहाँ ब्ल्याङ्क पो आउँछ त। अनि मैले पनि हालिदिएको थिएँ नि त हरि सर, म पनि ट्राई गर्छु। ल म हालिदिन्छु है त। सरले त्यो डाउनलोड गर्दाखेरि रिनेम अथवा कुनै फाइल अरू नेम चेन्ज गर्नुभयो भने चाहिँ त्यस्तो ब्ल्याङ्क पनि आउँछ है। ए नेम चेन्ज गर्यो भने जुमबाट हुँदैन सर। ए नेम चेन्ज नि त जस्ता तस्तै ल्याउनु पर्छ, पछि रिनेम गर्नुपर्छ। डाउनलोड भइसकेपछि गर्नुस् न सर। डाउनलोड गर्नुस् पहिले, अनि सेभ गर्नुस्, अनि त्यसबाट रिनेम गर्नुस्। सर मैले आफै गरे। ल सेभ गर्ने बेलामा हैन, डाउनलोड भइसकेपछि चाहिँ है सर। हजुर हजुर। यो त कसको, हाम्रो लक्ष्मीराज सरको। हजुर सर। खोइ त के लिंक लाउनु भएर नि, त्यो भिलुकप गर्नु भएर नि त सर। होइन त्यही होइन, म सोध्नलाई। ल भन्नुस्। जस्तो फर्स्ट स्टेपमा हामीले कुन तयार गर्नु पर्यो सर? हामीले यो होइन सर, एकछिन ल, यो तयार गर्नु पर्यो हामीले, मार्कसिट तयार गर्नु पर्यो होइन? सुरुमा फर्स्टमा मार्कसिट हो, मार्कसिट तयार गर्नु। मार्कसिटका आधारमा हामीले यो जिप लेजर र ग्रेड लेजर तयार गर्नु पर्यो। दुईटै। अनि त्यसपछि यो ग्रेड सिट तयार गर्नु पर्यो। हजुर। अब यो ग्रेड सिटमा यो जुन A+ यो आयो नि यहाँनिर, हजुर हजुर, यो चाहिँ कसरी ल्याउने भन्ने चाहिँ डिलिट हानु त त्यति जतिलाई चाहिँ मैले यतिलाई मात्रै यतापट्टि सबै यतै पनि। अर्को यो त ग्रेड पोइन्ट र त अर्कोलाई पनि, फाइनल ग्रेडलाई पनि सबै कपी गर्नु, सबै सेलेक्सन गर्नु न। ल हो, डिलिट हानु। ल तपाईँबाटै सिकौँ ल। अब यहाँ माथि अन्य कुराहरू पनि छन्, बुबाको नाम, डेट अफ बर्थ पनि छ, हामी त्यो मार्कसिटमै राख्न सक्छौँ। हजुर, यतिखेर मार्कसिटमै राख्न सक्छौँ, त्यहाँबाट ल्याउन सक्छौँ। अहिले चाहिँ हामीलाई के चाहियो? थ्योरी चाहियो, थ्योरी मार्क्स के अरे ग्रेड चाहियो। ल भनेपछि इजिक्वल टु, त्यहाँ क्लिक गर्नु, क्लिक यहाँनिर इजिक्वल टु हो। अब त्यसरी यो कहाँ छ भन्दा पहिले हामीले के चाहियो? भिलुकप, एकछिन भिएल पे लेख्नु पर्यो। भिएल डबल क्लिक। हजुर। ल
अब त्यसैले के आधारमा एकछिन सर हतार गर्नुभयो लुक अप भ्यालु त्यो फर्ममा हेर्नु त सिन्ट्याक्स हेर्नु त लुक अप भ्यालु हजुर हो लुक अप भ्यालु भनेको के को आधारमा हेर्ने भन्दा यसले रोल नम्बरको आधारमा हेर्ने अहिले हामी 2 नम्बर रोल नम्बरमा छौं त 2 नम्बरमा क्लिक गर्नु हो त्यहाँ क्लिक गर्नुस् यसलाई चाहिँ कन्फर्म गर्नुस् कन्फर्म फिक्स गर्नुस् फिक्स हो कमा सूत्र पनि हेर्नुस् कमा टेबल एरे भनेको कहाँ छ त त्यो टेबल एरे भनेको चाहिँ लेजरमा हैन सर लेजरमा छ मार्कसिटमा पक्कै छैन त्यो छैन मार्कसिटमा त ग्रेड लेजरमा छ ग्रेड त ग्रेड लेजरमा हामीले नम्बरै राख्ने हो भने चाहिँ मार्कसिटमा जानु पर्यो हैन हो नम्बरै राख्नु पर्यो त मार्कसिटमा जानु पर्यो हजुर ल भनेपछि अब यसलाई टोटल लगाएर कन्फर्म गर्नुस् यसलाई पनि फिक्स गर्नुस् FN ल कमा अब के कोलम इन्डेक्स हामी कुनमा पो थियौ इंग्लिशमा यहाँ गर्नुस् कति भयो 1 2 3 4 5 1 2 3 4 5 यसले यो त चिन्दैन नि त हैन त्यसलाई नभएदेखि क्लिक गर्दा के हुन्थ्यो होला सर क्लिक गरे भने लेख्ने चाहिँ क्लिक गरे भने लेख्ने ए हुन्छ ल 5 कमा एक्ज्याक्ट म्याचको लागि 0 एक्ज्याक्ट म्याचको लागि 0 बन्द ब्र्याकेट क्लोज इन्टर हेर्नुस् त आयो ए हो सर अब यसलाई यहाँ ड्र्याग गर्ने अनि ड्र्याग नगरौँ ड्र्याग गर्दा त आउँदैन सबैमा ए मात्रै आउँछ ड्र्याग गरे हेर्नु त सबैमा ए आउँछ ए त्यसो भए के गरौँ सर अब अर्को चाहिँ जस्तो नेपालीको केमा छ 5 मा छ कि 6 मा छ हामी नेपाली गर्दै छौं म्याथमेटिक्सको 7 मा छ ए त्यहाँबाट चाहिँ अनि त्यसो भएदेखि त यसलाई यहाँ ड्र्याग गरेर चेन्ज गर्दा पनि हुन्थ्यो होला नि गर्नुस् न हो त पहिले ड्र्याग गर्नुस् हो पहिले ड्र्याग गर्नुस् अब त्यसैले चेन्ज गर्नुस् माथि गएर एउटा गरेर इंग्लिशबाट सुरु भएको छ ठीक छ ल त्यो अघि 5 थियो भने यसलाई 6 5 को ठाउँमा 6 सरी के भयो 6 लेख्नुस् त यस्तो थियो के ए फिर 5 सुरुमा पुग्नु त सर त्यही ब्र्याकेट हो त त्यो कमाको बीचमा यहाँ दुईटा कमाको बीच हो त 6 इन्टर अर्कोमा 7 आइसक्यो त त्यही हो माथिल्लोमा चाहिँ सर तल झरिसक्नु भयो माथिल्लोमा चाहिँ ए हो र सर त्यो त 8 हो त्यो 8 लेख्नु नि 8 हुन्छ 8 ल 8 हो इन्टर त्यो माथिल्लोमा चाहिँ हो त्यहाँ चाहिँ 7 सर अझ त्यो 8 भइसक्यो तलमा 9 भने सरको छुटो होला क्रमसँग गर्नु हेर्नु त क्लिक गरेर हेर्नु त सुरुको 5 हो के सुरुको 5 दोस्रो 6 5 6 7 8 9 ए 9 त्यो चाहिँ 10 बनाउनु पर्छ सर हैन त्यो कपी गरेर ल्याउँदैन ल 10 त्यो माथिल्लो चाहिँ 9 त्यहाँ हो त्यसले 9 11 यो गर्ने यसरी नै हो कि सर यो हामीले नजानेर हो कि के हो यसरी नै हो गर्ने नै यसरी हो ल यो पनि भयो पनि सकिन्छ हैन सर हजुर अब ग्रेड पोइन्टमा जाउँ ग्रेड पोइन्टमा चाहिँ ग्रेड पोइन्टमा हो यसो गर्नुस् त सर त्यो अहिलेको जुन थ्योरीको ल्याउँ नि हजुर हो त्यसैले कपी गरेर त्यो फाइनल ग्रेडमा त्यही हाल्दिनु यसलाई ड्र्याग गरेर प्र्याक्टिकल छैन नि त त्यहाँ छैन सर हो त सुरुको थ्योरीको हो त ड्र्याग गर्नु न कपी गर्नुस् कि ड्र्याग गर्ने कपी गर्नु कपी चाहिँ गर्नुस् कन्ट्रोल सी कपी गर्ने भनेको नि फर्स्टमा त त्यहाँ गरेर पेस्ट भी भएको अब अर्कोमा जानुस् हजुर ल हो त्यहाँ चाहिँ के चाहियो हामीलाई ग्रेड पोइन्ट यहाँ त पोइन्ट चाहियो पोइन्ट अघि फर्मुला लाउनुस् इजी हाम्रो जीपी लेजरमा जीपी लेजरमा ग्रेड पोइन्ट जीपी बनाउनुस् ग्रेड पोइन्ट भी लुकअप VL डबल क्लिक लुकअप भ्यालु दिनुस् पहिले रोल नम्बरै हो यसैको आधारमा हो रोल नम्बर 2 को के आउनु पर्यो त
हो कमा टेबल हेरी कमा टेबल हेरे जिपी लेजर सबै हजुर ल इङ्ग्लिसको यहाँ जानु पर्यो नि सर इङ्ग्लिसको कति होइन त्यो 5 हो त्यसो नि कन्फर्म गर्नुभयो ए सरी कन्फर्म गरेर छैन कन्फर्म गर्नुस् ल सर कमा 5 हैन सर 5 कमा 0 ब्र्याकेट बन्द इन्टर ल हेर्नुस् त आयो हैन 3.6 हजुर अब यो चाहिँ सर अब यो हजुर सरी अब यहाँनेर यो चेन्ज गर्ने सर यो जनमितिहरू हजुर जनमितिहरू अनि यो छ नि धेरै कुरा यो त अब यो त के भनेपछि यसमा चाहिँ एक एकवटामा भ्यालुकप लाउनु पर्यो एउटामा सुरुमा बनाउँदा त्यही भएर त झन्झट छ त सुरुमा बनाउँदा चाहिँ यसमा चाहिँ एउटैमा लगाएर ट्र्याक गर्दा भयो तर यसमै कपी गर्दा त हुन्थ्यो होला है सर हुन्छ त्यहाँ पनि कपी गर्दा हुन्छ कपी गर अनि त्यहाँ क्लिक गरेर लगाउँदा भयो अनि चेन्ज गर कुन चेन्ज गर्ने हुन्छ अब यसलाई पनि ड्र्याग गर्नुस् न त 3.6 लाई ए हस् 3.6 लाई ड्र्याग गर्नुस् अब चेन्ज गर्नुस् 5 6 7 कतिमा हो हैन अहिले त सबै एउटै आयो नि त हजुर हो त्यहाँ 6 हो 5 6 तो 7 अर्कामा 8 9 10 11 ल अब यस 10 को डिग्री सक्यो 10 को चाहिँ यो सर उ त माथि 10 लेखे 10 आयो नि त ग्रेड पोइन्ट 10 त हुँदैन हो त त्यसलाई कपी गर्नुस् तल त्यसो गर्नु हो अब त्यसलाई चाहिँ 10 लेख्नु बिचमा फर्मुला चाहिँ 10 फर्मुलामा 10 लेख्नु न त त्यहाँ हो 10 इन्टु गर्नुस् है गर्दा 2 अब एउटा के भन यहाँ 2 मात्रै आयो मजाको देखिएन भन नि हजुर माथि उसमा जानुस् त 3.6 मा 3.6 हजुर राइट क्लिक फर्मेट सेल्स हो अब उसमा जानुस् नम्बर 2 डिजिट छ नि ओके गर्नुस् 10 मा त्यहाँ 2 छ नि त 2 वटा आओस् भनेको हामीले चाहिँ ओके गर्नुस् न हुन्छ ए हजुर ल ओके दुईटा आयो नि त अब त्यसैले ड्रा गर्नुस् तल त्यही फर्मेटमा आउँछ 4.0 आउँछ के अब राम्रो देखिन्छ ए सबै उही हैन सर फर्किनु कन्ट्रोल जेड गर्नुस् हजुर ल यसो गर्नुस् त त्यसलाई उसमा जानुस् त उसमा होममा सर फर्मेट पेन्टमा डबल क्लिक गर्नुस् त हो अब त्यो पोत्दिनु त तल ल्याएर तल पोत्दिनु ताने गर्नु हुन्छ यसरी फर्मेट चाहिँ चेन्ज गर्न मिल्छ 4.0 2.00 इत्यादि ए हुन्छ सर हुन्छ अनि हामीले यो प्रोजेक्ट गर्दाखेरि यही यसैमा गर्ने कि नयाँ बनाउनु तपाईहरुले थप्न सक्नुहुन्छ जस्तो यो जन्ममिति नै छैन जन्ममिति थपिहाल्नुस् त एउटामा डेट अफ बर्थ उसमा चेन्ज गर्नुस् त मार्कसिटमा गएर हो डेट अफ बर्थ पनि राखेरौँ न ल डेट अफ बर्थ जस्तो कहाँ राख्दियौ अन्तिममा राखिदियौ राखे पनि हुन्छ ल डिओबी लेख्दिनु न डिओबी लेख्दिनु एउटा मिति लेख्दिनु 2000 कति साल 65 ल 60 के राख्नु 15 ल अलग राख्दिनु अब यसलाई चाहिँ चेन्ज गर्नुपर्छ सर उसमा गएर हैन भइराखोस् न त्यतिकै होस् त्यो जन्ममिति हुन्छ हुन्छ अब त्यसलाई 2-3 वटा लेख्नु न ल एउटै मात्रै बनाइहेरौँ ल हस् त रोल नम्बर 1 को हो के अरे त हैन 1 बनाउनु पर्दैन त्यो ल्याइहाल्छ नि पछि ए अब यहाँ जानु पर्छ पहिलो भाटामा डेट अफ बर्थ भाटामा
ए यहाँनिर चाहिँ हजुर उहाँले माथि माथि डेट अफ बर्थ भएको ठाउँमा सरी यहाँ हो यो चाहिँ अरु केही हैन सर मर्ज मात्रै गरेको हो यो मर्ज मात्रै गरेको छ इज इक्वल टु v lookup तपाईले चाहिने तथ्याङ्क आफै राख्न सक्नुहुन्छ लुकअप भ्यालु फेरि रोल नम्बर ए रोल नम्बर हामीले जे पनि रोल नम्बर राख्न हेर्छौँ नि त टेबल एरी कन्फर्म गर्नु ए सरी हो हैन कन्फर्म नगरे पनि हुन्छ यो ड्र्याग आखिर गर्ने होइन ल ठिकै छ त्यति छोडिदिउँ ल ड्र्याग गर्दा मात्रै कन्फर्म गर्ने हो त यसबाट त चाहिदैन हस् ड्र्याग गर्ने हो चाहिँ मार्कसिट भन्छ सर के भन्नु यसले अब टेबल एरी टेबल एरी मार्कसिटमा छ हाम्रो अब फेरि यसलाई यहाँ यही क्लिक गरौँ कि यहाँ क्लिक गरौँ त अब होइन नि त उसमै टेबलमै हो त्यसलाई कन्फर्म गरे पनि भयो 1 2 कन्फर्म कन्फर्म नगरे पनि फरक पर्दैन ड्र्याग गर्दैनौ ड्र्याग नगरेपछि परेन के ए यहाँ पनि फरक परेन त्यो नगर्दा फरक परेन नगरिकन हेर्नुस् न 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हैन सर हो 13 लेख्नुस् यहाँ कमा दिएर कमा 13 हो कमा 13 एक्ज्याक्ट म्याचको कमा एक्ज्याक्ट म्याचको लागि 0 इन्टर ब्र्याकेट क्लोज इन्टर त्यतिकै गर्दा नि हुन्छ ल इन्टर आयो त आयो सर अब यो थोरै तल सारौँ है त अर्को आउँदैन अर्को आयो फेरि होइन आउन त हजुर आयो त सर यहाँ त नि आउँदा आयो यो उसमा छ कि एडीमा छ कि छन चाहिँ त्यो पनि एडीमै हो अब हामीले डेटा नराखेको सबैलाई चाहिँ यही देखाउँछ हामीले डेटा राखेपछि आउँछ त डेटा राखी हेर्नुस् त आउँछ ए डेटा नराखेको त्यही भएर डेटा राख्नुस् भनेको त हाम्रो डेटै छ नि त त्यसैले ड्र्याग गर्नुस् एउटैलाई ड्र्याग गर्नुस् न हुन्छ तल ड्र्याग गरिदिउँ त 8-10 वटै हाल्दिउँ न 8-10 वटै हाल्दिउँ न तल पनि फरक पर्दैन ल बाबा छोडिदिनु अब चाहिँ क्लिक पार्नुहोस् त ग्रेड सिटमा गएर बाहिर क्लिक गर्नु न हुन्छ ल अब क्लिक गर्नु सबैमा आउँछ हेर्नुहोस् हरिको पनि आयो गोविन्द पनि आयो यो चाहिँ सायद नामै नभएर होला है सर यसो नाम भनेर रोल नम्बर छैन रोल नम्बर राख्नुहोस् आउँछ यो पनि ए अगाडि हेर्नुहोस् त अगाडि रोल नम्बर राख्नुहोस् त त्यहाँ रोल नम्बर छैन नि त हो यसको नि 8-10 वटा रोल नम्बर हालिदिनु त यसले रोल नम्बर नपाएको के ल छोडिदिनु अब क्लिक गर्न 36 सम्म आउँछ ऊ अब आयो नि होइन हेर्नुहोस् त आयो सर अर्थको आयो पनि नआए पनि अर्थ चाहिँ एउटा चाहिँ हो त्यो चाहिँ आइरहन्छ यो जति पनि एनए छ नि यसले चाहिँ भ्यालु मागेको नथिङ एभाइलेबल केही छैन हामीलाई केही झुक्यो र भने हामीले यहीबाट फर्मुला हेर्दा नि हुन्छ त हैन सर फर्मुला हेर्न मिल्यो त्यो फर्मुला लुकाउनु पनि पाइन्छ अहिले यसलाई भइराखोस् ए हुन्छ सर हस् त सर मैले यसलाई बन्द गरेँ ल अब अनि अब यो लोगो राख्नु भइहाल्यो यो भयो अनि यो सर कसरी तान्नु यो चाहिँ यो हजुर आउनुहोस् त उसमा उसमा जानुहोस् त इन्सर्टमा होइन लक्ष्मी सरले राम्रो पढाउनु भएको त अस्ति बिर्सिनु होइन त्यो त होइन मतलब यसलाई के भनेर तान्ने भन्ने नि कन्फ्युज भयो क्या ल जानुहोस् त इन्सर्ट हजुर देखि एक्सेल पनि बाहिर एउटा पिक्चरबाट अनलाइन होइन अनलाइन होइन त अफलाइनबाटै गर्नुपर्छ कम्प्युटरमै छ त एक कम्प्युटरमै हुन्छ छ त हेर्नुहोस् न गर्नुहोस् न पिक्चर दिस डिभाइस ए त होइन सरी काट्नुहोस् त पिक्चर दिस डिभाइस होइन हामी चाहिँ उसबाट गर्न जानु पर्यो सेपबाट हो सेपमा यहाँ तल हुन्छ क्या कहाँनिर सर हेर्नुहोस् न खोइ यो हो क्या इनर सब इनर हुन् के लालु सर हजुर यो अहिले हाम्रो लक्ष्मी सरले सेयर गर्नुभएको जुन यो मार्कसिट छ नि हजुर यो हजुरको श्री जगन्नाथ रेड्डाज भनेर हामी यसैमा गर्नु कि आफ्नो विद्यालयको बनाएर नयाँ गर्नु सरले फेरि बिर्सिनु भयो सर यहाँ चेन्ज गरेर देखाउँ त सर ल यति सर ए सर यहाँबाट होइन नि सर अतिबाट हुन्छ त्योबाट पनि हुन्छ होइन यहाँ थिचिहाल्ने कि मैले किन यसो भन सर फेरि मैले मिस्टेकले क्लिक गरेँ गर्नुहोस् त इज इक्वल टु लेख्नुहोस् न इज इक्वल टु
इक्वल टु हो। अब ड्यासबोर्डमा जानु न। ड्यासबोर्डमा कि यहाँ त ड्यासबोर्ड छैन नि त सर। ए त मार्कसिटबाटै आउनु न त, जहाँबाट पनि हुन्छ। ल मार्कसिटमा आउनुहोस्। मार्कसिटमा ड्रइङ रह सर, ग्रेड लेजरमा पनि छैन, जिपी छैन सर यहाँ त। ए त्यसो त लेख्नु नि त, कहीँ लेख्नु, ल काट्नु यहाँ मार्कसिटमा नाम लेखेर हेर्नु त। तपाईँले डाउनलोड गर्नु भएको छैन भएन नि लास्टमा चाहिँ। काट्नु तँलाई काट्नु नि त्यो नकाटेसँग त क्लिक गर्दा आइरहन्छ क्या। यसैलाई काट्दिनु पुरै काट्नु त बराबरसँगै काट्दिनु। ल अब यहाँ लेख्नु पर्यो। मार्कसिटमा एउटा नाम लेखिदिनु। मार्कसिटमा चाहिँ तपाईँको स्कुलको नाम लेखिदिनु त त्यहाँ। यहाँ माथि लेखेँ ल। यसलाई उ गर्नु बिचमा गर्नु न, छेउमा नगर्नु। त्यस्तो बिचमा पनि होइन, त्यो सीतिर गर्नु न। सीमा चाहिँ हो। अब सरको स्कुलको नाम त छेउमै छ, एबाट सुरु गर्दा नै हुन्छ। ल ल यति राख्नु। अब यसलाई मर्चेन्ट सेन्टर पनि गरिदिनु बिचतिर पार्नलाई। सुरुबाट सुरु गरौँ। सुरुबाट मर्चेन्ट सेन्टर सुरुबाट सेलेक्सन गरौँ। परबाटै तीबाट गर्नु न। तीबाट एचसम्म गरिदिनु। एचसम्म ल। अब मर्चेन्ट सेन्टर हानिदिनु। मर्चेन्ट सेन्टर हो, ठिक छ। ल अब फेरि ग्रेड सिटमै जानुहोस्। ग्रेड सिटमा गएँ, यहाँनिर फर्मुला लाउनु। बराबर ग्रेड सिटमा आउनुहोस्। मार्कसिटमा कता मार्कसिटमा थियो। मार्कसिटमा अब त्यहाँ क्लिक गरिदिनुहोस्। इन्टर गरिदिनुहोस्। सक्यो। ल यहाँ भ्यालुको आयो होइन। ल भ्यालु यो के पो भयो भने नि फेरि त्यहाँ क्लिक गरी हेर्नु त। राइट क्लिक गर्नुहोस् त के भयो। CH1 यो सेल रेफरेन्स नमिलेको हो कि। के गरौँ सर? यसले समस्या जनायो यसले। अघि यसलाई डिलिट गर्नुहोस् त गुरु। यसैलाई त्यो कहिले कहिले यो नमिल्दा त्यस्तो हुन्छ क्या। हाम्रो उ त यतिर गर्नुहोस् त। यतिर गर्नुहोस् त। यतिर त्यहाँ क्लिक गर्नुहोस् त। त्यहाँनिर चाहिँ वार्निङ आयो है जुमबाट। ल 30 सेकेन्ड जति बाँकी रहेछ। ल ठिकै छ। त्यही गर्नु त। इक्वल टु सर। फर्किनलाई कन्ट्रोल जेड गर्दै जाँदा पनि भयो त। अनि यसो गरौँ न, यसलाई अनमर्ज नै गरौँ त सर। यो अनमर्ज यो सेल पनि रिफ्रेस मिलेन भने त्यस्तो हुन्छ क्या। यहाँ मैले यो त मैले अनमर्ज गर्नु त यसलाई। अनमर्ज त यसलाई चाहिँ अनमर्ज गर्नु न। अनमर्ज माथि। अनमर्ज भनेको माथि हो नि त। यहाँनिर सर हो त्यो क्लिक गर्नु आएछ। छैन सर, केही पनि दिएन यसले त। पर्खिनु न एकचोटि बाहिर क्लिक। अब त्यहाँ क्लिक गर्नुहोस्। हो अब चाहिँ हेर्नुहोस् त आयो त। त्यो अनमर्ज गर्दिन। हजुर ल। हो अब एउटा सेलमा बराबर थिच्नुहोस्। अब त्यसरी मार्कसिटमै जानुहोस्। हो त सीमै जानु पर्यो नि हैन। ल लालु सर भएन सर। हजुर यो हजुरकै जडेजाकै यो मार्कसिट